सेवा सहयोग र सद्भावको 195औं दिन एबी न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एबी न्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र यतिखेर हामीलाई एउटा खबर प्राप्त भएको छ। बानेश्वर निवासी भण्डारी परिवारबाट आफ्नी ममतामयी स्वर्गीय मुमाश्री श्री भण्डारीको सम्झनामा दिनदुखी एवं असहायको सेवामा आफैले समन्वय गरी 50,000 बराबरको सेवा गर्नुभएको जानकारी आएको छ। बानेश्वर निवासी भण्डारी परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। र दर्शकवृन्द, यतिखेर देशभरका विभिन्न अस्पतालहरूले कोरोना सङ्क्रमणको उच्च जोखिमलाई सामना गरेर अग्रपङ्क्तिमा रहेर स्वास्थ्य सेवा प्रदान गरिरहनु भएको छ। त्यसप्रति हामी सराहना व्यक्त गर्छौँ, उहाँहरूको उच्च कृतज्ञता व्यक्त गर्छौँ उहाँहरूको यो योगदानप्रति। तर केही अस्पतालहरूले अहिले पनि जुन अस्पताल बिरामी गएपछि बिरामीले तिरेको शुल्कबाट चल्ने गर्दछ र त्यहाँका चिकित्सकदेखि त्यहाँका हरेक कर्मचारीले बिरामीले तिरेको पैसाबाट तल बत्ता र उहाँहरूको जीविका चल्ने गर्दछ। तर केही अस्पतालले भने बिरामीलाई दुर्व्यवहार गर्ने गरेका खबरहरू बाहिर आउँदै गर्दा यसप्रति पत्यार लाग्दैन, विश्वास लाग्दैन। तर विश्वास नगरी पनि धरै छैन, खबरहरू आइरहेका छन्। बिरामीहरूलाई विशेष गरी केही अस्पतालहरूले कोरोना सङ्क्रमण भएर उपचार गर्न गएका बिरामीहरूलाई दुर्व्यवहार गर्ने गरेको, यो एउटा अस्पतालबाट अर्को अस्पतालमा पठाउने गरेको र त्यसो गर्दै गर्दाखेरि उपचार नपाइकनै विभिन्न रोग लिएर उपचारका लागि आएका बिरामीहरू बाटोमै मृत्युवरण गर्नुपर्ने बाध्यता पनि हामीले बारम्बार खबर सम्प्रेषण गरिरहेका छौँ। अहिले पनि एउटा यस्तै खालको खबर आएको छ विराटनगरबाट। नोबेल मेडिकल कलेजले आइसियुमा उपचाररत कोरोना सङ्क्रमितलाई मध्यरातमा निकालेको खबर आएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 14 का 75 वर्षीय भिखारी यादवलाई नोबेल मेडिकल कलेजले आइसियुबाट अन्यत्रै पठाएको खबर आएको छ। यसबारेमा हामी बुझ्दछौँ, हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहसँग पहिला जोडिएर कुराकानी गर्छौँ। त्यस पछाडि नोबेल मेडिकल कलेज विराटनगरका सञ्चालक डाक्टर सुनिल शर्मासँग के रहेछ वास्तविकता, के त्यस्तो भएको हो, हामी यो विषयमा बुझ्दछौँ। यतिखेर हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाह प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। वीरेन्द्र, नोबेल मेडिकल कलेजले आइसियुमा उपचाररत कोरोना सङ्क्रमितलाई मध्यरातमा निकालेको खबर आइरहेको छ। यसको वास्तविकता र त्यहाँको अवस्था के हो, तपाईँले के बुझ्नुभयो? अहिले सुशील, जसरी तपाईले प्रश्न गरिराख्नु भएको छ, विराटनगरमा रहेको नोबेल मेडिकल कलेज, पहिलो कुरा त यहाँ सस्तोमा चाहिँ कोरोना परीक्षण गरिन्छ भनेर व्यापक प्रचार गरिन्छ। जब त्यही अस्पतालमा उपचार गर्ने व्यक्तिमा कोरोना सङ्क्रमण भएको अस्पताल प्रशासनले थाहा पाउँछ अनि त्यो बिरामीलाई राति भनौँ न काहीँ पनि कुनै सहारा नहुँदाखेरि राति अस्पतालबाट जबरजस्ती डिस्चार्ज गरिएको घटना सार्वजनिक भएको छ। सुशील, विशेष गरेर बुधबारदेखि नै नोबेल अस्पतालमा उपचार गराइरहेका विराटनगर 14 का 75 वर्षीय भिखारी यादवलाई अस्पताल प्रशासनले शुक्रबार दबाब दिएर निकालेको छ। जब शुक्रबार कोरोना टेस्ट गर्दा उनमा कोरोना पोजिटिभ पाइएको थियो, त्यस पश्चात अस्पताल प्रशासनले उनलाई राति नै उनको परिवारलाई दबाब दियो, यो अस्पतालबाट चाहिँ निकालेर लग्नुहोस् अन्य अस्पतालमा चाहिँ गएर उपचार गराउनुहोस्, हामी सक्दैनौँ भनेर चाहिँ निकालिएको जुन चाहिँ सङ्क्रमित भिखारी यादवको छोरा गङ्गा यादव र जमुना यादवले हामीलाई बताउनु भएको छ। सुशील, त्यस पश्चात दुवै छोराले चाहिँ उपचार गर्न कहाँ जाने एकदमै दुविधामा पर्दाखेरि सरकारी अस्पतालको रूपमा रहेको कोशी अस्पतालमा पनि दुवै छोराले गुहार मागे, तर कोशी अस्पतालमा पनि बेड अभाव भएको कारणले गर्दाखेरि अस्पतालमा भर्ना लिइएन। त्यस पश्चात भिखारी यादवलाई चाहिँ विराटनगर स्थित न्युरो अस्पतालमा रहेको कोभिड उपचार केन्द्रमा चाहिँ भर्ना गरिएको घटना सार्वजनिक भएको छ। सुशील, यो नोबेलको पहिलो घटना मात्र होइन, यसअघि पनि शुक्रबार दिउँसो 12 बजे नोबेल अस्पताल रेफर गरेको सिराहा सुकीपुर 2 का 55 वर्षीय पुरुष जो चाहिँ नोबेल अस्पतालले चाहिँ रेफर गरेको थियो, ती व्यक्तिको चाहिँ विराट मेडिकल अस्पतालमा चाहिँ। तर वीरेन्द्र, हामीले यस अगाडि अस्पताल विराटनगरको नोबेल मेडिकल कलेजको हामीले प्रशासनसँग पनि बुझ्ने प्रयास गरेका थियौँ, तर उहाँहरूको भनाइ चाहिँ त्यहाँ समन्वय र सल्लाहमै बिरामीलाई अन्यत्र पठाइएको दाबी उहाँहरूको छ।
सुशील उहाँहरूको दाबी स्वाभाविक पनि हो, किनकि उहाँहरू आफ्नो बचाउमा पक्कै पनि उभिनुहुन्छ। हामीले पनि उहाँसँग सम्पर्क गर्न खोज्दा त्यसरी नै बताइराख्नु भएको छ। अनि सञ्चारकर्मी साथीहरूले पनि सोधिरहँदाखेरि अस्पताल प्रशासनसँग उहाँले आफ्नो बचाउमा त्यसरी ल वीरेन्द्र एकैछिन है त। नोबल मेडिकल कलेज विराटनगरका सञ्चालक डाक्टर सुनिल शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर शर्मा नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। अब तपाईँहरूले अहिले कोरोना संक्रमणको जोखिमलाई मोलेर पनि यहाँहरूले जसरी अहिले अग्रपङ्क्तिमा रहेर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहनु भएको छ, यहाँहरूप्रति हामीले धेरै अगाडि पनि भन्दै आइरहेका छौँ। नमन छ, धन्यवाद छ, यहाँहरूले काम गरिरहनु भएको छ। तर आइरहेको विभिन्न खालका खबरहरू पनि आइरहेका छन्। यतिखेर अर्को एउटा पछिल्लो खबर आयो, नोबल मेडिकल कलेज विराटनगरले आइसियुमा उपचाररत कोरोना सङ्क्रमितलाई मध्यरातमा निकालेको 75 वर्षीय भिखारी यादव। यो बारेमा हामीले त्यहाँका संवाददातासँग बुझ्यौँ, अन्य व्यक्तिहरूसँग पनि बुझ्ने प्रयास गऱ्यौँ, सम्बन्धित परिवारसँग पनि बुझ्दाखेरि तपाईँहरूले यसो गर्नुभयो भन्ने कुरो हामीलाई प्राप्त भइरहेको छ। वास्तवमा यहाँहरूले गरेको चाहिँ के हो? सुन्नु न घोष, तपाईँहरूले के सिम्पल के बुझ्नुपर्छ भने हामीले 100 भन्दा बढी स्वास्थ्य कर्मीहरूलाई अहिले कोरोना पोजिटिभ भइरहँदा म स्वयं नोबेल र काठमाडौँ मेडिकल कलेजको पनि म सञ्चालक हो। म स्वयं कोरोना लागेर म हिजो मात्रै कोरोना नेगेटिभ आएर आज म फेरि अस्पताल पुगेँ होइन। शीघ्र स्वास्थ्य लाभको कामना छ है। हामीले हाम्रो परिवार, आफू स्वयं, हाम्रा चाहिँ सबै वर्कर साथीहरू, मेडिकल पर्सनहरू, नर्सेसहरू 100 संख्यामा चाहिँ कोरोना लागेर नेपाली जनतालाई चाहिँ हामीले सर्भिस दिएको कुरा चाहिँ नजान्ने होइन। सुनिलजी गर्यौँ त, पत्रकार साथीलाई कसलाई के सन्की चलो त्यसका भरमा जे पाए त्यो न्युज देख्न पाइन्छ। सुनिलजी तपाईँसँग मैले यस कार्यक्रमको सुरुवातमै स्वागत गरेपछि तपाईँले पुर्याउनु भएको योगदानप्रति नमन र कृतज्ञता व्यक्त गरिन। त्यसो भए तपाईँले भन्नुभएको अहिलेको कुरामै एन्सर काफी छ, किनभने हामीले त कुनै पनि बिरामी, तपाईँलाई अर्को कुरा भनिदिन्छु म, कुनै पनि बिरामी नेपालमा कुनै पनि अस्पतालमा कोरोनाको उपचार पाउनु भएन भने कृपया मेरो नम्बर उहाँलाई दिनु होला। हामी 24 आवर मध्यरातमा पनि उपचार गर्न तयार छौँ। होइन, तर तपाईँले जे भनिराख्नु भएको छ हामीले पनि भनिरहेका छौँ। यहाँहरूले गर्नुभएको योगदानप्रति कृतज्ञता छ, सम्मान छ, सराहना गर्दछौँ। तर त्यसको अर्थ चाहिँ कोही बिरामीलाई त्यहाँबाट निकालेको खबर आउँदै गर्दा तपाईँहरूले राम्रो गर्नुभएको थियो, यो कहाँ हुन सक्छ भनेर चुप्पो त लाग्दैनौ नि त सुनिलजी। के रहेछ सोध्छौँ नि त यहाँलाई फोन गरेर, के रहेछ कुरो यहाँलाई सोधेको। मलाई सुन्नुहोस्, तपाईँलाई कोरोना भएछ, शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँको परिवार जोखिममा हुनुहुँदो रहेछ। हामी यहाँहरूको प्रति तपाईँहरूको संवेदना हामी मजाले बुझ्दछौँ सुनिलजी। तर एउटा खबर आयो नि त, विराटनगर महानगरपालिका वडा नम्बर 14 का 75 वर्षीय भिखारी यादव, उहाँ त्यहाँ उपचार हुँदै गर्दा राति 8 बजे त्यहाँबाट निकालेको खबर आयो। यो विषय चाहिँ के हो भनेको? सुन्नु न, हामीले त्यसरी कुनै बिरामी निकाल्छौँ होला? त्यस्तो अपराधिक काम हामी विश्वास त हामीलाई छैन, तर हाम्रा संवाददाता त्यहाँ भनिरहनु भएको छ, उहाँले बुझ्नु भएको छ, त्यहीँ हुनुहुन्छ उहाँ। संवाददाता हुनुहुन्छ भने 173 दिन पनि तपाईँको निःशुल्क चाहिँ तपाईँको औषधि उपचार गर्छ एउटा बिरामी, अनि मरेपछि लास छोडेर हिँड्छ। अनि के भन्छ भनेदेखि संवाददाता चाहिँ होइन यो त के रहेछ सुनिल शर्माहरूले चाहिँ पैसा नदिएर चाहिँ लास दिएर भन्छ। हेर्नुहोस्, हामीलाई थाहै थियो यसरी पत्रकारहरूले यस्तो चिप काम गर्नु भएन। पत्रकार साथीहरूले पनि सही के हो गलत के हो मतलब समाचारलाई चाहिँ सही ढङ्गले चाहिँ जनताका बिचमा लानु पर्यो। पर्छ त्यो त तपाईँभन्दा हामी बढी संवेदनशील छौँ यो विषयमा। म वीरेन्द्रलाई फेरि सोध्छु। वीरेन्द्र, अहिले हामी डाक्टर सुनिल शर्मासँग कुराकानी गरिरहेका छौँ, नेपाल मेडिकल कलेज विराटनगरका सञ्चालक। यो घटनै भएको छैन भनिरहनु भएको छ। म एकैछिन सुनिलजी, म वीरेन्द्रसँग कुराकानी गरिरहेको छु। यो घटनै भएको छैन भनिरहनु भएको छ। यहाँले यसको वास्तविकताको बारेमा तथ्यसहित यहाँसँग केही प्रमाण छ र नोबल मेडिकल कलेजले आइसियुमा उपचाररत व्यक्तिलाई बिरामीलाई निकालेको भन्ने? वीरेन्द्र, पक्कै पनि सुशील, जसरी डाक्टर शर्माले बताइराख्नु भएको थियो, उहाँले आफ्नो क्षेत्रमा उहाँको अस्पतालले निकै नै राम्रो कामहरू पनि गर्नुभएको छ र हामीले पटक पटक उहाँले जसरी भन्दै हुनुहुन्थ्यो राम्रो कामहरूको तपाईँले तारिफ गर्नुहुन्न भनेर भन्नुभएको थियो। डाक्टर शर्मालाई म बताउन चाहन्छु, हामीले पटक पटक उहाँले आफ्नो क्षेत्रको बिरामीहरूलाई निःशुल्क रूपमा उपचार गरेको कुराहरू हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषण गरेका छौँ। तर यस विषयमा जसरी उहाँले भनिराख्नु भएको छ, हामी पीडित परिवारको चाहिँ सदस्यहरूले हामीलाई बताइराख्नु भएको छ, उहाँहरूको भनाइलाई चाहिँ आधार मानेर हामीले समाचार सम्प्रेषण गर्नै पर्छ। वीरेन्द्र, एकैछिन डाक्टर शर्मासँग कुरा गर्छु। डाक्टर शर्मा, तपाईँलाई याद छ तपाईँको र मेरो योभन्दा अगाडि तपाईँको अस्पतालले
PCR परीक्षणलाई न्यून शुल्कमा 2000 भन्दा कममा गर्न सकिन्छ भनेर तपाईँ र मेरो प्रत्यक्ष कुराकानी भएको थियो र हामीले सराहना गरेका थियौँ र नोबल मेडिकल कलेजबाट सिक्नु पर्दछ। डाक्टर सुनिल शर्माले सञ्चालन गरेको मेडिकल कलेजबाट सिक्नु पर्दछ, अस्पतालबाट सिक्नु पर्दछ भनेका थियौँ हामीले। तपाईँलाई सम्झना छ? किन नहुनु? हो, यो सकारात्मक काम गर्नुभएको थियो, हामीले सराहना गरेका थियौँ डाक्टर सुनिल शर्मा। अहिले जुन खबर आइरहेको छ यस विषयमा तपाईँलाई जोडेर तपाईँकै भनाइ सुनाउँ न त भनेर हामी तपाईँलाई सोध्दै गर्दाखेरि अनि पत्रकारलाई आरोप लगाएर अनि हामीले यो राम्रो काम गरेका थियौँ, यो चाहिँ नभन्ने, एउटा चाहिँ भन्ने किसिमबाट सोचेर हामी कहीँ पुग्दैनौँ शर्मा, डाक्टर शर्मा सुन्नुहोस् न डाक्टर शर्मा, हामी कहीँ पुग्दैनौँ। हामीले 2000 बिरामी हेरेका छौँ आज मात्रै नोबेलमा। ठिक छ, तपाईँलाई भिडियो चाहिन्छ भने भिडियो पठाइदिउँ न हामी। डाक्टर शर्मा हेर्नु भएको छ, 2000 हेर्नुहोस्, 2 लाख हेर्नुहोस्, तर त्यसको आधारमा एउटालाई निकाल्न पाइँदैन भन्ने कुरामा त तपाईँ पनि सहमत हुनुहुन्छ होला नि, होइन? यार तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? जे पाए त्यही बोलिदिने, जे पाए त्यही समाचार बनाइदिने। कुन जे पाए त्यही समाचार भयो डाक्टर सुनिल शर्मा? तपाईँसँग सुन्नुहोस् न, त्यही त भन्दैछु, प्रमाणसहित भनिरहेका छौँ हामी र हाम्रा संवाददाता त्यहाँ हुनुहुन्छ। सुन्नुहोस् न, 75 वर्षीय भिखारी यादव उहाँहरूले हिजो राति आफूले टिपी गरेर जान्छु भनेर जाने अनि रिस उठेपछि चाहिँ निकाल भन्ने। भनेपछि आइसियु खाली गर्नु पर्यो नि त। उहाँको परिवारले तपाईँहरूसँग रिस उठेर निकाले भने हो? तपाईँको दाबी त्यही हो? कहाँबाट निकाल्नु? एक तरिका बिरामीलाई अमानत, त्यस्तो अमानवीय काम कसरी गर्छ? एउटा कुरा तपाईँलाई नेक्स्ट क्वेसन सोध्छु म आफै। त यादवलाई निकाल्ने, बाँकी रहेका बिरामी चाहिँ जम्मै हस्पिटलमा आइसियु फुल भएर बस्नुपर्ने कारण के? त्यही त सोधिरहेको हामीले यहाँलाई, यही प्रश्नै हो यहाँलाई सोधिरहेको। यो घटना किन भइरहेको छ? तपाईँको लोकल रिपोर्टरलाई सोध्नुहोस् न एकताल, यादव चाहिँ हाम्रो सौतेनी आमाको छोरा हो किन हामीले पठायौँ? होइन, हाम्रो संवाददाताले त त्यहाँ बसेर गरिरहनु भएको छ, भनिरहनु भएको छ। म वीरेन्द्रलाई फेरि सोध्छु। वीरेन्द्र, भिखारी यादवलाई मात्रै यसरी आइसियुबाट निकाल्नुपर्ने अवस्थाको बारेमा यहाँले के रहेछ बुझ्नुभयो? पक्कै पनि सुश्री जसरी डाक्टर शर्माले बताइराख्नु भएको छ, वास्तवमै हामीले चाहिँ बुझ्दाखेरि उहाँको छोराहरूले बताइराख्नु भएको छ र डाक्टर शर्माले जसरी राम्रो कामहरू पनि गरिराख्नु भएको छ उहाँको एउटा होइन, भिखारी यादवलाई नै राति 8 बजे त्यहाँ अस्पतालबाट बिदाई गर्नुपर्ने कारणको बारेमा यहाँले बुझ्नुभयो कि भएन? परिवारको सदस्यसँग तपाईँले अघि कुराकानी गर्नुभएको थियो भनेर हामीलाई जानकारी गराइरहनु भएको छ। यहाँ डाक्टर सुनिल शर्मा सोधिरहनु भएको छ, भिखारी यादवलाई नै किन निकाल्यौँ त हामीले? अन्य आइसियुमा थुप्रै मानिसहरू छौँ, उहाँलाई नै किन निकाल्यौँ होला त? यति चाहिँ सोधिदिनु पर्यो भनिरहनु भएको छ। तपाईँले त्यो बारेमा के बुझ्नुभयो? अघि पनि म यही विषयमा बताइरहेको छु। उहाँको परिवारले पटक पटक यो बताइराख्नु भएको छ। यो मलाई मात्र होइन, विभिन्न सञ्चार माध्यमलाई उहाँले यो बताइराख्नु भएको छ र अस्पताल प्रशासनबाट पनि केही भुलचुक हुन सक्छ। उहाँ डाक्टर शर्मा यहाँ हुनुहुन्न, अस्पताल प्रशासनबाट पनि यस्तो केही न केही भुलचुक हुन सक्छ अथवा संवाद नमिलेको हुन सक्छ अथवा केही हुन सक्छ। यसमा डाक्टर शर्माको पनि महत्त्वपूर्ण जिम्मेवारी के हुनुपर्छ भन्दाखेरि चाहिँ अस्पतालमा यो जसले जिम्मेवारी दिनुभएको छ उहाँहरूसँग पनि बुझ्नु पर्दछ र काहीँ केही कमी कमजोरी भएको छ भने आजको दिनबाट भोलि यस्तो कमी कमजोरी नहोस् भनेर चाहिँ एउटा हामीले खबरदारी मात्र गरेका हौँ र उहाँको कामहरू हामीले निकै पटक पटक डाक्टर शर्मा सुन्नुहोस् त, आइसियुमा उपचार गर्नका निमित्त तपाईँहरूको अहिले आइसियु भरिरहेको छ होइन? खसाएको छ। आइसियुको अवस्था के छ अहिले? आइसियुको अभाव छ, भेन्टिलेटरको अभाव छ, त्यसकारण पहुँच नभएकाहरूलाई, न्यून आय भएकाहरूलाई, विपन्नहरूलाई, गरिबहरूलाई, सकेसम्म पहुँच नभएकाहरूलाई आइसियुमा बेड छैन भन्ने, भेन्टिलेटर छैन भन्ने तपाईँको अस्पताल कुरा गरिरहेको छैन होइन? अधिकांश निजी अस्पतालले यो गरेको कुरामा तपाईँ हामी सबै जानकार छौँ र यस्तै अवस्था हुनसक्छ। परिवारको सदस्यले यो आरोप लगाइसकेपछि खण्डन गर्ने मौका हामीले डाक्टर सुनिल शर्मालाई दिएको। तपाईँ यसलाई खण्डन गर्नुहोस् भनेरै तपाईँसँग प्रत्यक्ष जोडेर हामी कुराकानी गरिरहेका छौँ डाक्टर सुनिल शर्मा है। यसमा अन्यथा केही छैन। तपाईँहरूको पूर्वाग्रह, मैले त कार्यक्रमको अगाडि नै भने तपाईँसँग पूर्वाग्रह हुनुपर्ने कारण छैन। तपाईँहरूले गरेका सकारात्मक कदमप्रति हामी नमन भनिरहेका छौँ। तपाईँहरूले यसभन्दा अगाडि PCR परीक्षणमा जुन शुल्क घटाउनु भयो त्यसको लागि हामीले सराहना गरेको कुरा नबिर्सनुहोस्। सहीलाई सही र गलत काहीँ देखियो भने यो के रहेछ भन्ने प्रश्न सोध्ने हाम्रो जिम्मेवारी हो, त्योबाट पछि हट्दैनौँ मात्रै त्यो भनिरहेका छौँ। दिनमा 2000 बिरामी हेरिरहेको छौँ हामी, अरूलाई चाहिँ घोर खेक नलाउने। हाम्रोमा आइसियुमा मान्छेले बेडै नपाएर कत्रो चाहिँ हैरान छ, सारा आइसियु प्याक छ हाम्रो, अरू सबै बिरामी त्यहीँ सुत्ने। त्यही त आइसियुमा नयाँ पहुँच आएपछि विपन्नलाई त्यहाँबाट निकालेर आइसियु खाली गराउने प्रवृत्ति पनि हामीले निजी अस्पतालमा देखेका छौँ डाक्टर सुनिल शर्मा। यो तपाईँकै अस्पतालमा छ होला भन्ने चाहिँ हामीलाई लाग्दैन।
मेरो कुरा सुन्नु भएको छ? तपाईको अस्पताल धाउँदा चाहिँ गरे कोरोना लागेर म नेगेटिभ आएर डाक्टर सुनिल शर्मा मेरो कुरा सुन्नुस् त। निजी अस्पतालहरूले आइसियू को बेड अभाव भयो भने कुनै पहुँचवाला आउँदैछन् भने अलि पहुँच नभएकालाई त्यहाँबाट निकालेर बेड खाली गरेर पहुँचवालालाई राख्ने प्रचलन प्रवृत्ति निजी अस्पतालमा तपाईँ हामी देखेको भोगेको जानेको बुझेको कुरा हो। यो केसमै त्यही भयो होला हामी भनिरहेका छैनौँ, हामी आशंका चाहिँ गरिरहेका छौँ। ल अब निजी अस्पतालकै कुरा गर्नुहुन्छ, निजी ल्याबको कुरा गर्नुहुन्छ, तब अरूले सवाल चाहिँ ल्याएको छन्, हामीले ल्याएको छैन नि हजुर। हामीले त उठाइराखेका छौँ नि त विषय हजुर, यो त छोडेका छैनौँ नि त हजुर। हजुरले केही राम्रो काम गर्नुभएको छ भन्दैमा यो काम के हो भनेर सोध्नै नहुने होइन होला नि त, यहाँ हजुरलाई सोध्नु पाइन्छ होला नि होइन हजुर। महामारीमा सपोर्ट होस्, सहयोग होस् हाम्रो सेक्टरबाट पनि प्राइभेट सेक्टरबाट पनि। शर्माजी कति एउटै कुरो दोहोऱ्याए के, तपाईँहरूले गरेका कामलाई हामी भनिरहेका छौँ ठिक गर्नु भएको छ, तर समस्या देख्ने बित्तिकै यो समस्या के हो भनेर सोध्दै नहुने हो र? राम्रो काम गर्नु भएको छ त्यस कारण यो समस्या नसोधौँ भन्ने हो र? सोधिरहन्छौँ पटक पटक अर्कोचोटि फोन गरेर सोध्छौँ। राम्रो काममा धन्यवाद छ, बधाई छ, है डाक्टर सुनिल शर्मा भन्छौँ। काहीँ समस्या देख्यो भने यो के हो डाक्टर सुनिल शर्मा भनेर सोध्छौँ। सार्वजनिक पद धारण गरेर सार्वजनिक चासोको विषयमा काम गर्नेहरू विरुद्ध प्रश्न उब्जिन्छन्, जवाफदेहिता हुनुपर्छ, त्यो जिम्मेवारी लिनुपर्छ। डाक्टर सुनिल शर्मा तपाईँलाई हामीले यो गर्नुभएछ भनेर करार गरेका छैनौँ, अपराधी करार गरेका छैनौँ, दोषी करार गरेका छैनौँ। के भएको हो डाक्टर शर्मा भनेर सोधेका छौँ है। डाक्टर शर्मा हुन्छ ल, हस् यहाँले बुझ्नु होला है त। हस् धेरै धेरै धन्यवाद छ है यहाँलाई। हस् डाक्टर सुनिल शर्मा उहाँ निकै आक्रोशित भएर आइरहनु भएको छ। हाम्रो जिम्मेवारी हाम्रो दायित्व हो जवाफ माग्ने ती मानिसहरूसँग जसको विरुद्धमा केही प्रश्नहरू जन्मेका छन्, हामी यो गरेरै छाड्छौँ। वीरेन्द्रलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहलाई। दर्शकबिन त्यतिखेर अब हामी मोरङको एउटा बलात्कार प्रकरणतर्फ जान चाहन्छौँ। मोरङको बलात्कार प्रकरणमा त्यहाँको रतुवा माइकी एक महिलाले बलात्कारीलाई स्थानीय प्रशासनले राम्रोसँग अनुसन्धान नै नगरिकन छाडिदिएको आरोप लगाउनु भएको छ। यसबारेमा बुझ्नेछौँ र उहाँको भनाइ पनि सुन्नेछौँ र मोरङका प्रहरी प्रवक्ता मानबहादुर राईसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यस्तै अरू थुप्रै खालका विषयहरू हामीसँग बाँकी नै छन्, यी विषय लिएर आउनेछौँ। सेवा सहयोग र सद्भावको 195औं दिनको एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 195औं दिन एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। दर्शकबिन यतिखेर हामी अब मोरङ रतुवा माईतर्फ जान चाहन्छौँ। त्यहाँ एक महिलाले स्थानीय प्रशासनले बलात्कारलाई छाडेको भन्दै न्याय दिन हामीसँग माग गर्नुभएको छ। यसका बारेमा हामी पहिला पीडित महिला के हुन्छ उहाँको कुरा सुन्छौँ, त्यस पछाडि हामी मोरङका प्रहरी प्रवक्ता डिएसपी मानबहादुर राईसँग जोडिएर यसका बारेमा यो अवस्थाको बारेमा र उहाँलाई न्याय दिलाउनका निमित्त प्रहरी प्रशासनले के गर्न सक्छ यो बारेमा हामी कुराकानी गर्छौँ। हाम्रा संवाददाता रविन्द्र बरालले पठाउनु भएको यो खबरमा सर्वप्रथम हामी पीडित महिला के भन्नुहुन्छ त यो सुनौ, यो हेरौँ। मलाई त छ नि सर, अब हेर्नु म गर्न घाटको भए अहिले अब उसलाई निकालेको छन् कसले त्यो मलाई थाहा छैन। अहिले के भन्दैछन् भने तैँले गर सही गरेर निकालिस्, यसलाई ल्याइस् भन्दै मलाई जगाटेर निकाले। गाउँलेहरूले? हजुर गाउँले नै भन्नु पर्यो होइन? गाउँले हो। उहाँहरूको नाम थाहा छैन? नाम त थाहा छैन। अब सासू जस्तो मान्छेहरूलाई कसरी सोध्नु नि अप्ठ्यारो हुन्छ। आफ्नै श्रीमानले चाहिँ के भन्नुहुन्छ? उहाँले त के भन्नुहुन्छ, होइन उसले सही गरेर निकालेको होइन, कसरी उनीहरूले पैसा निकालेर यो गरेका हुन् भनेर भन्नुहुन्छ। यो घटनाका सम्बन्धमा भएको के हो र त्यहाँको स्थानीय प्रशासनले के हेरिरहेको छ, मोरङ प्रहरी प्रवक्ता डिएसपी मानबहादुर राईसँग हामी कुराकानी गर्न प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन लागिरहेको छैन। मानबहादुरजी कृपया टेलिफोन उठाउनुहोस्। यसको बारेमा मोरङ रतुवा माईको यो समस्याको बारेमा अहिले प्रहरी प्रशासनमै विरुद्धमै आवाज उठेको छ अथवा प्रश्न उठेको छ, के भएको हो, यहाँहरूले कसरी हेरिरहनु भएको छ? त्यहाँ हामी मोरङ प्रहरी प्रवक्ता मानबहादुर राईसँग कुराकानी गर्ने प्रयास गरिरहेको छौँ। उहाँसँग उहाँले टेलिफोन उठाइरहनु भएको छैन। हामी उहाँसँग फेरि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, टेलिफोन लगाउने प्रयास भइरहेको छ। मानबहादुरजी कृपया तपाईँ टेलिफोन उठाउनुहोस् र यो बारेमा तपाईँहरूको भनाइ के छ? पीडित महिलाले राखिसकेको यो गुनासोमा यहाँहरूले अब के गर्न सक्नुहुन्छ? हाम्रा संवाददाताले समन्वय गर्नुहुनेछ र यहाँहरूले पनि विशेष ढङ्गबाट यो विषयलाई हेर्नुपर्छ। अहिले बलात्कारलाई छाडेको भन्दै उहाँले हामीसँग न्यायका निमित्त अपिल गर्दै गर्दा हामीले उहाँका विषयलाई उहाँको भनाइ राख्ने मौका दियौँ र अहिले मानबहादुर राईले टेलिफोन उठाइरहनु भएको छैन। यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ, यो विषयलाई थप बुझ्नेछौँ। हाम्रा संवाददाता मार्फत हामी यो विषयलाई समन्वय गर्नेछौँ, फलोअप
गर्नेछौँ। र मानबहादुर राईले यतिखेर टेलिफोन उठाइरहनु भएको छैन, उहाँले फोन काट्नुभएको छ। कृपया मानबहादुरजी टेलिफोन उठाउनुहोस्। तपाईँहरूको विरुद्धमा यो खालका तपाईँहरूका विरुद्धमा यो खालका प्रश्न र आवाजहरू आइसकेपछि यसमा जवाफदेही हुनुपर्छ, जवाफदेहीता वहन गर्नुपर्छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास फेरि गर्छौँ र हामी अहिले पनि प्रयास गरिरहेका छौँ। हाम्रा संवाददाता मार्फत यो विषयलाई थप फलोअप गर्नेछौँ र मानबहादुर राईसँग यसअगाडि कुराकानी हुँदा उहाँले यो विषयमा म कुराकानी गर्छु, म बुझ्छु थप भन्नुभएको थियो। अहिले के बुझ्नुभयो र अहिले जवाफदेहीनता किन प्रदर्शन गरिरहनु भएको छ? मानबहादुर राईसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। मानबहादुरजी कृपया टेलिफोन उठाउनुहोस् र हामी यो विषयलाई थप हेर्नेछौँ, थप बुझ्नेछौँ र फलोअप गर्नेछौँ। र दर्शकबिन केही समय अगाडि म्याद नागेका थुप्रै खाद्य पदार्थहरू, चकलेट जन्य खाद्य वस्तुमा नयाँ मिति राखेर नयाँ मिति राखेको कसुरमा पक्राउ परेका व्यक्तिहरू सामान्य तारिकमा छुटेको भन्दै अहिले यसको विरोध भइरहेको छ। आखिर हेर्नुहोस् त तपाईँ, हामीले खाने अब हामीले म्याद छ कि छैन यो खाद्य पदार्थको, चकलेटको भनेर हामीले निर्माण भएको मिति र यसको म्याद सकिने मिति हेर्ने गर्छौँ। तर म्याद सकिसकेका खाद्य वस्तुहरू, चकलेट लगायतका वस्तुहरू पुनः कुनै गोदाममा गएर थुप्रिने र त्यो गोदाममा पुरानो मितिलाई मेटेर नयाँ मिति राखेर सामान त्यही पुरानो हो, खानुपर्ने चिज त्यही नै हो, त्यसरी आइरहेको छ बजारमा। यो द्रव्य पिचास भनौँ अथवा के भनौँ, पैसा कमाउनको लागि जे पनि गर्ने मानसिकता। र यस विषयमा हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीसँग यो बारेमा कुराकानी गर्छौँ। आखिर म्याद गुज्रेका वस्तु बजार पठाउनेहरू किन सुटुक्क रिहा भए त भन्ने प्रश्न उठिरहेको छ। नेत्रप्रसाद सुवेदी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर सुवेदीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार यहाँहरूलाई पनि। तपाईँहरूमाथि एउटा प्रश्न आइरहेछ नि, तपाईँहरूले पौष्टिक पदार्थ र चकलेट जन्य खाद्य वस्तुमा जुन नयाँ उपभोग्य मिति राखेका कारणले त्यो कसुरमा पक्राउ परेका व्यक्तिहरूलाई सुटुक्क छाडिदिनु भयो, किन सामान्य तारिकमा छाडिदिनु भयो, यो त गम्भीर अपराध थियो भन्ने खालका प्रश्नहरू आइरहेको छ। सुवेदीजी आखिर भएको के हो र यहाँहरूले के गर्नुभएको हो? अब यहाँहरूले जिज्ञासा राखिदिनु भयो, चासो राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ। हामीले विगतदेखि लामो समय बजार बन्द भएर खुल्दाखेरि यस्तो खालको समस्या आउन सक्छ भनेर अनुमान पनि गरेका थियौँ र यो अनुगमनको क्रममा प्रहरी प्रशासन समेतको सहयोगमा हामीले चाहिँ फेला पारेका हौँ, जहाँ घर भाडामा लिएर पुराना सामग्रीलाई मेसिनबाट नै नयाँ लेभलिङ गर्ने काम फेला पर्यो र तिनीहरूलाई हामीले सिल गर्ने काम गरेका छौँ। अनुसन्धान अगाडि बढेको छ। यसरी नियन्त्रणमा लिएर अनुसन्धान जारी राख्दाखेरि सबै व्यक्ति थुनामा हुन्छन् भन्ने हुँदैन, यो कुरा बुझ्नु जरुरी छ। अनुसन्धान अभियोजनको क्रममा कतिपय व्यक्तिहरू सामान्य तारिकमा छुट्ने, थप केरकारको लागि अनुसन्धानको लागि बोलाइने, कतिपय व्यक्तिहरू धरोटी राखेर छुट्ने, कतिपय चाहिँ थुनामै राखेर अनुसन्धान गर्नुपर्ने खालको हुन्छ। यो चाहिँ केसलाई नजिकबाट हेर्दाखेरि थाहा हुने विषय हो र हामीले कसैलाई पनि त्यो अपराध छुपाएर लुकाएर छोड्नुपर्ने त्यस्तो अवस्थामा छैनौँ। हामीले उहाँहरूलाई तारिकमा पनि 20 गते आउने गरी छोडेका छौँ र एकजना अहिले पनि थुनामै हुनुहुन्छ। एकजनाले 1 करोड बराबरको धरोटी राखेर अहिले चाहिँ त्यो तारिकमा बस्नुभयो हो, यत्तिकै पनि होइन होइन। त्यस कारणले यो काण्डसँग जोडिएका कतिपय व्यक्तिहरू खोजीको क्रममा पनि छौँ हामी, जसको बढी गम्भीर संलग्नता हुन्छ उनीहरूले सजाय पनि गम्भीर खालको भोग्नुपर्छ। त्यो रूपमा चाहिँ दर्शक श्रोताहरूले बुझिदिनु हुनेछ भनेर अनुरोध गर्न चाहन्छु। त्यही त के आधारमा अब कोही व्यक्ति चाहिँ अहिले भारतको राजस्थान बिकानेर घर भएका 35 वर्षीय रोनक बोथरा हिरासतमै छन्, अन्य व्यक्तिहरू छुटेका छन्। एउटै हो अपराध, एउटा कुरा। अर्को यहाँले पनि भनिरहनु भएको छ थप व्यक्तिहरूलाई पक्राउ गर्नु नै पर्ने आवश्यकता छ र खोजिरा कार्य जारी छ। त्यस्तो अवस्थामा यहाँ जो समातिएका व्यक्तिहरू अहिले हिरासत मुक्त हुँदा है उहाँहरूलाई छाडिदिँदा थप यो मुद्दालाई कमजोर बनाउने अथवा यो त गम्भीर खालको मुद्दा हो नि त, छिटो किन यदि चाँडै सुटुक्क रिहा भए भन्ने कुरामा चाहिँ अब उनीहरू धुरु रुन थाले, त्यसकारण रिहा गरियो भन्ने खालको। हजुर त्यस्तो खालको होइन। म प्रश्न पार्न चाहन्छु, जसको संलग्नता बढी छ, व्यवस्थापकीय जिम्मा जसले लिएको छ उसलाई हामीले
छाडेका पनि छैनौँ होइन। हजुर एकजना महिला हुनुहुन्थ्यो जसलाई सञ्चालकको रूपमा हामीले देखेका छौँ। उहाँलाई 1 करोड धरौटीमा अनुसन्धानको क्रममा अहिले छोडेको। उहाँ 20 गते फेरि आउनुहुन्छ र उहाँको सहयोगी अथवा उहाँका अरू पात्रहरू हामी खोजिरहेछौँ। त्यसैले हामीले छोड्नुपर्ने, कसैलाई माया गर्नुपर्ने, अपराधलाई टाल्ने यो विषय हुन सक्दैन। उहाँले 1 करोड धरौटी राखिसकेर रिहा हुनुभयो कि उधारो धरौटीमा रिहा हुनुभयो? यसलाई अन्यथा व्याख्या गरेर मिडियाले पनि फाइदा लिन खोज्नु भयो कि त्यो चाहिँ मलाई शङ्का लागेको छ। नेत्रजी के फाइदा दिनुहुन्छ यहाँहरूले मिडियालाई? हामी अन्यथा व्याख्या गर्यौँ भने के फाइदा दिनुहुन्छ यहाँहरू हामीलाई? हामी अन्यथा व्याख्या गर्दैनौँ सुवेदीजी, क्षमा गर्नुहोला, हामी अन्यथा व्याख्या गर्दैनौँ। मलाई भनिदिनुहोस् 1 करोड धरौटी मलाई भनिदिनुहोस्। पनि यहाँले चाहिँ आधार मान्दाखेरि तथ्य हुँदैन होइन नेत्रजी, अनुसन्धानको क्रममा प्रमाणको आधारमा त्यसपछि कसलाई राख्ने, कसलाई चाहिँ थुनामा राख्ने, भोलि कोही को जाने हो, को जरिमानाको भागी हुने हो, एउटा कर्मचारी एउटा चाहिँ ढुवानी व्यवसाय गर्ने भनौँ न ड्राइभरलाई थुनामा राख्ने हो कि तारिखमा छोड्ने हो भन्ने विषय हामीले भोलि बाती बुझ्छौँ। हामीले अनुसन्धान बुझेकै यहाँले बुझेरै यो निर्णय गर्नुभएको होला भन्ने अपेक्षा गर्छौँ। तर प्रश्न जन्मिसकेपछि सिधै यहाँलाई सोधेको हामीले, तपाईँले खण्डन गरिरहनु भएको छ, ठिकै छ। तर अहिले चाहिँ भनिदिनुहोस् त, विभागले उधारो धरौटीमा शुक्रबार सुटुक्क हिरासत मुक्त गरेको खबर आएको छ। उहाँले 1 करोड रुपियाँ धरौटी बुझाएर मुक्त हुनुभयो कि हिरासत मुक्त हुनुभयो कि उधारोमा धरौटी राखेर उधारोमा राख्ने बाँकी छ के, कुन चाहिँ सत्य हो? यो घटना चाहिँ बिहिबारको, यहाँहरूलाई पनि रिमाइन्ड गर्न चाहन्छु, बिहिबार हामीले सिल लगाएका छौँ 3टा घरमा, अफिस लगायतको 3वटा घरमा सिल लगाइएको छ। केही व्यक्तिहरूलाई बिहिबार हामी नियन्त्रणमा लिएका छौँ। शुक्रबार तिनीहरूको चाहिँ थुनाबाट ल्याएर बयान सुरु भएको छ। ती मध्ये जसलाई हामीले नजिकबाट अनुसन्धान गर्नुपर्ने छ, छोड्नै मिल्ने छैन, तिनीहरूलाई हामी थुनामै राख्ने अवस्थामा हो। होइन मैले सोधेको चाहिँ उधारो धरौटीमा रिहा भए भन्ने आइरहेछ खबर, यसको वास्तविकता त यहाँलाई थाहा छ नि त नेत्रजी, भनिदिनुहोस् न। भन्ने हुँदैन, धरौटी भन्ने उधारो हुँदैन। आइदर यसमा जायज जथाको प्रमाण हुन्छ और बैंक ग्यारेन्टी हुन्छ कि चाहिँ नगद हुन्छ। हजुर, हामी चाहिँ शुक्रबार 10 करोड बराबरको चाहिँ जायज जथाको प्रमाण राखेका छौँ। आज आइतबार चाहिँ फेरि बैंक जमानत राखेका छौँ 1 करोड बराबरको। यसलाई हामीले सानो रूपमा लिनुहुन्न। 1 करोड धरौटी भनेको सानो हो र? हजुर होइन। तर अब यो 1 करोड अपराध पनि त सानो होइन नि, होइन सुवेदी? हजुर भन्दैछु मैले, 1 करोड धरौटी राख्दामा सबै पुग्यो भन्ने होइन। भोलि उहाँहरू मध्येको कोही व्यक्ति जेल जानुपर्ने हुन सक्छ, योभन्दा बढी जरिवाना तिर्नुपर्ने हुन सक्छ। त्यो चाहिँ अनुसन्धानको क्रममा देखिने विषय हो। ल अब यो समस्या जुन खालको यो आज यो अपराध पनि सामान्य होइन। तपाईँ हामीले विश्वास गरेर बजारमा जुन कुरालाई हामी हाम्रो रगत पसिनाबाट कमाएको मूल्य तिरेर खाइरहेका छौँ, त्यस्ता वस्तुहरू म्याद गुज्रिसकेकोलाई फेरि हेर्नुहोस् त कतिसम्म ढाँटेर हामी कतिसम्म गुमराहमा परेर खानुपर्ने स्थिति। अब यो समस्या पनि सानो होइन, अपराध पनि सानो होइन। यस्ता व्यक्तिहरूलाई हामीले सामान्य दण्ड दियौँ भने अरू व्यक्तिहरू उत्साहित हुन सक्छन्, त्यसकारण निरुत्साहित पार्नुपर्छ। तपाईँ हामी सबै मिलेर नेत्रजी, तपाईँहरूले जे गर्नुभएको छ यसमा बरु अझै कडाभन्दा कडा सजाय दिनका लागि सम्बन्धित अपराधमा संलग्नहरूलाई के गर्न सकिन्छ तपाईँ हामी सबै मिलेर गरौँ। किनभने राष्ट्र र जनताको पक्षमा हामी पनि लागिरहेका छौँ, यहाँहरू पनि काम गरिरहनु भएको छ र अहिले जे आएका छन् यी प्रश्नहरू यहाँले खण्डन गर्नुभएको छ। र अब थप केही छ नेत्रजी? हजुर तपाईँ केही भन्दै हुनुहुन्थ्यो? हामी यो मिसनलाई अगाडि बढाउँछौँ, अरू पनि खोजी गर्नुपर्ने छ, सबै व्यवसायीहरूलाई जिम्मेवार गराउनु पर्ने छ र भएको मध्ये सबभन्दा कडा कानुन लगाएर हामी उहाँहरूलाई दण्डित गर्छौँ। कोही पनि उम्कन पाउँदैन, यसमा चाहिँ ढुक्क हुनु होला। हुन्छ, ल एकदम धन्यवाद छ यहाँलाई नेत्र प्रसाद सुवेदीजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त। धन्यवाद छ कभरेजको लागि। हस्, धेरै धन्यवाद छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यस अगाडि म्याद गुज्रेका वस्तु बजार पठाउनेहरूलाई सुटुक्क रिहा भएका कुराहरू आइरहेका थिए र ती कुराहरूमा वास्तविकताको बारेमा उहाँले जानकारी गराउनु भएको छ। यस्तो खालको अपराध गर्नेहरूलाई तपाईँ हामी सबैले देखेको ठाउँमा सम्बन्धित निकायलाई भनेर उहाँहरूलाई कानुनको दायरामा ल्याएर यो खालको प्रवृत्तिको अन्त्य गर्दै उपभोक्ताको हितको संरक्षण गर्नुपर्दछ र त्यसै अभियानमा हामी पनि छौँ। र यतिखेर
हामीले प्रत्येक दिन आदरणीय दर्शकवृन्द तिलगङ्गा र पशुपति क्षेत्रमा भोजन सेवालाई निरन्तरता दिइरहेका छौँ र भोजन सेवा गराउने काममा हाम्रा सहयोगी हातहरू अहिले पनि कोरोना सङ्क्रमणको जोखिमलाई मोलेर पनि भोका व्यक्तिहरूलाई खुवाउनका निमित्त हामी हाम्रो अभियानबाट लागिरहेका छौँ। कृष्ण प्रणामी समाज, त्यसै गरी नवदुर्गा पार्टी प्यालेस, त्यसै गरी अन्य थुप्रै व्यक्तित्वहरू अहिले लागिरहनु भएको छ। प्रत्येक दिन हामीले तिलगङ्गा र पशुपति क्षेत्रमा भोकाइरहेका व्यक्तिहरूलाई हामी खाद्यान्न अथवा भोजन सेवा गराउने काम गरिरहेका छौँ। त्यसै गरी रक्तदानको अभियान पनि हामीले सञ्चालन गरिरहेका छौँ। विभिन्न ठाउँमा स्वस्फूर्त रूपमा हाम्रो अभियानसँग जोडिएर रक्तदान गर्ने काम पनि भइरहेको छ। रगत अभाव हुन नदिने खालको परिस्थिति सिर्जना गर्नुपर्छ। त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू र समस्या समाधानको पहलमा हामी हाम्रा सहयोगी हातहरू तपाईँ हामी सबै लागेर सकारात्मक कुरामा साथ समर्थन गर्दै राम्रा काममा सराहना गर्दै ती कामहरूलाई अझै बढाउने खालको परिस्थितिको सिर्जना गर्ने र नकारात्मक काम गर्ने, विभिन्न खालका अन्याय अपराधमा संलग्न हुनेलाई निरुत्साहित गर्दै तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनका निमित्त तपाईँ हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ, निरन्तरता दिइरहनुपर्छ र समाजलाई सभ्य बनाउनका निमित्त अन्यायमा परेकालाई न्याय दिनका निमित्त आवाज बुलन्द गर्ने काममा हामी निरन्तर छौँ। यहाँहरूको साथ सहयोग र सद्भाव पनि त्यत्तिकै जरुरी छ र यहाँहरूले दिइ पनि रहनु भएको छ। यसका लागि आभार व्यक्त गर्छौँ। सेवा सहयोग र सद्भावको 195औं दिनको यो विशेष प्रस्तुतिको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार। सेवा सहयोग र सद्भावको 195औं दिन एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ। देशभित्र र देश बाहिरबाट पनि विविध खालका समस्याहरू आएका छन् र ती समस्यालाई सम्बोधन गर्ने एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर दिन प्रतिदिन नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र मानिसहरूको आवत जावत अहिले पनि बाहिर हेर्दा बढिरहेको छ। यसले गर्दा कोरोना सङ्क्रमणको जोखिम झन बढिरहेको आकलन गर्न सकिन्छ। त्यसमाथि नेपालमा अबको केही समयपछि 10-15 दिनपछि आउँदै गरेका ठुला चाडपर्वका कारणले गर्दा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाने र विशेष गरी काठमाडौँ उपत्यकामा बसोबास गर्दै आइरहेका देशभरका विभिन्न स्थानमा जानुपर्ने मानिसहरू अब बिस्तारै आफ्नो घरतर्फ जान लाग्दै गर्दा कोरोना सङ्क्रमणको जोखिम एक ठाउँबाट अर्को ठाउँमा फैलिने र विशेष गरी अब गाउँघरलाई जोगाउन कठिन हुने आकलन भइरहेको सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जहाँ छौँ त्यही दसैँ मनाऊँ भन्ने अवधारणा ल्याएको छ र जनस्वास्थ्यको मापदण्डलाई कडाई गर्ने र नमान्नेहरूलाई इन्कारी गर्नेहरूलाई जरिवाना गर्ने गरी नयाँ प्रस्ताव पठाइएको पनि मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको सङ्क्रमण बढिरहेका बेला मन्त्रालयले जहाँ छौँ त्यही दसैँ मनाऊँ भन्ने यो अवधारणालाई के सर्वसाधारणले स्वीकार गर्लान् अथवा एक ठाउँबाट अर्को ठाउँमा मानिसहरू जसरी गइरहेका छन् आइरहेका छन्, यसले गर्दा दशाको रूपमा कोरोना सङ्क्रमणको जोखिम बढ्ने रूपमा त कतै आउँदै छैन भन्ने खालका आशंकाहरू पनि गरिएको छ। त्यसकारण हामी पनि यहाँहरूलाई आग्रह गर्छौँ, सकेसम्म एक ठाउँबाट अर्को ठाउँमा जानको निमित्त जानु आवश्यक छैन भने, अत्यावश्यक छैन भने सकेसम्म नजाउँ, जानै आवश्यक परेको नगई नहुने अवस्थामा यहाँहरू हुनुहुन्छ भने कोरोना सङ्क्रमणको जोखिम यहाँहरूलाई छ। यहाँहरूलाई मात्र होइन, यहाँका गाउँघरमा बस्नुभएका वृद्ध बुवा आमा दाजुभाइ लगायतका व्यक्तिहरूलाई पनि कोरोना सङ्क्रमणको जोखिम भएको कारणले गर्दा स्वास्थ्य मन्त्रालय अथवा सरकारले कडाई गरेर जरिवाना गर्ने भन्दा पनि तपाईँ हामी आफैले सावधानी अपनायौँ भने, सतर्कता अपनाइदिएको थियौँ भने अहिले जसरी कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ त्यति पनि हुन पाउँदैन थियो। हामीले असावधानी अपनाएका कारणले, असावधानी गरेका कारणले गर्दा पनि कोरोना सङ्क्रमणको जोखिम यो हदसम्म बढिरहेको हो र यो कुन हदसम्म बढ्ने हो त्यसको आकलन अझै भएको अथवा गर्न सकिने स्थिति छैन। छिटोभन्दा छिटो तपाईँ हामी सबै मिलेर कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त हामीले गर्न सक्ने ठाउँबाट, हामीले सतर्कता र सावधानता अपनाउन सक्ने ठाउँबाट सावधानता र सतर्कता अपनाइदिनु पर्दछ र दसैँ तिहार छठ जस्ता चाडपर्वहरू कोरोना सङ्क्रमणको ओसार पसार
कोरोना संक्रमणको आवत जावत हुने अथवा कोरोना उपहार लिएर जाने अथवा आउने परिस्थिति सिर्जना नहोस्, हामी पनि त्यही भनिरहेका छौँ। र यस सम्बन्धमा हामी अब जाडो महिना पनि सुरु हुँदैछ, नेपालमा अब जाडो मौसम पनि सुरु हुँदैछ, जाडोमा झन् कोरोना झन् थप फैलिन्छ भन्ने आशंकाहरू पनि गरिएका छन्। त्यसकारण दसैँ, तिहार, छठ जस्ता चाडपर्व र आउँदै गरेको जाडो मौसमको कारणले पनि कोरोना संक्रमणको जोखिम नेपाल जस्तो मुलुकमै अझै धेरै छ भन्ने खालको आंकलन भइरहँदा यसबाट बच्नका निमित्त अब हामी कस्तो पूर्व तयारी गर्नुपर्छ? तपाईँ हामी सबैले हेर्दाखेरि सामान्य लाग्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा गइरहँदा अदृश्य कोरोना भाइरस मैले ल्याएको छैन अथवा मलाई त सर्दैन भन्ने खालको मानसिकता तपाईँ हामी सबैमा हुन सक्छ। तर थाहै नपाई कोरोना संक्रमण भयो भने विशेष गरी वृद्ध, ज्येष्ठ नागरिक, त्यसैगरी दीर्घरोगी र लामो समयदेखि औषधि खाइरहनुभएका व्यक्तिहरूलाई यसले निकै घातक हुने कुरा पुष्टि भएको छ विश्वका विभिन्न मुलुकमा पनि। त्यसकारण आउँदो जाडो मौसम र दसैँ, तिहार र छठ जस्ता चाडपर्वलाई कोरोना संक्रमणको स्रोतको रूपमा आउने गरी नभइकन नियन्त्रणमुखी भएर कसरी मनाउन सकिन्छौँ र आउँदो जाडो महिनामा हामीले गर्नुपर्ने पूर्व तयारी के हो, यसबारेमा अमेरिकामा रहेर 27 वर्ष काम गरेका प्राध्यापक डाक्टर जनक कोइरालासँग हामी कुराकानी गर्छौँ। उहाँ प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर कोइराला, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब जाडोमा कोरोना संक्रमण झन् बढ्छ भन्ने खालका आशंका र आंकलनहरू पनि भइरहेका छन् एउटा कुरा। अर्को अब यही एक दिन करिब 10-15 दिनपछि आउँदै गरेको दसैँ, त्यसपछि आउने तिहार र छठ पर्वमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा थाहा नपाउने किसिमबाट कोरोना संक्रमणको जोखिम झन् उच्च बन्ने छ भन्ने पनि आंकलन र आशंकाहरू भइरहेको छ। यो दुवैबाट बच्नको लागि तपाईँ हामी सबैले गर्नुपर्ने कुरा के हुनसक्छ? के गर्यौँ भने जाडो मौसममा अनि यस्ता चाडपर्वमा हामी कोरोना संक्रमणको जोखिमबाट मुक्त हुन सक्ने अथवा न्यूनीकरण गर्न सक्ने के हुनसक्छ? अब सर्वप्रथम त यो जाडो महिनामा अरू भाइरसहरू पनि फैलिन्छन् भनेर हामीले बुझ्नु पर्यो। किनभने अहिले कोरोना भाइरस अलि यो कोभिड-19 भनेर आएको छ हैन। तर योभन्दा अगाडि पनि यो कोरोना भाइरसको अरू प्रकार 6 प्रकारका अरू कोरोना भाइरसहरू धेरै पहिलादेखि नै चलिआएका थिए। हामीलाई थाहा भएकै 50-60 वर्ष भइसक्यो। त्यसले चाहिँ माइल्ड किसिमको रुगाखोकी, हल्का किसिमको ज्वरो पनि आउने त्यस्तो हुन्थ्यो। त्यो 6 प्रकारका ह्युमन कोरोना भाइरसहरू भन्ने चाहिँ पहिलादेखि नै चलिरहेको थियो। त्यो बाहेक अरू चाहिँ इन्फ्लुएन्जा भयो, प्यारा इन्फ्लुएन्जा भयो, इन्फ्लुएन्जा ए भन्छ, इन्फ्लुएन्जा बी भन्छ, एडिनो भाइरस भन्छ। धेरै प्रकारका भाइरसहरूले रुगाखोकी ज्वरो आउने कमन नै चिज हो जाडो महिनामा। तर त्यसले हदै भयो भने अलि धेरै साह्रो ज्वरो आउँछ, कसैलाई अलि अशक्त मान्छेहरूलाई निमोनिया गराउँछ। तर यसपालि यो कोभिड-19 को पनि त्यस्तै किसिमको सुरुको चाहिँ हल्का फुल्का रुगाखोकीको ज्वरो जस्तो लाग्ने हुनाले त्यो छुट्याउन सकेन भने कसलाई चाहिँ कोभिड-19 भएको हो, कसलाई चाहिँ बढ्ता ध्यान दिनुपर्छ, कसलाई चाहिँ सिरियस भएर जान्छ, कसलाई चाहिँ यो साधारण रुगाखोकी भएको भन्ने थाहा नभएर नम्बर 1 चाहिँ डाक्टरहरूलाई पनि गाह्रो हुनसक्छ, अस्पतालहरूलाई पनि गाह्रो हुनसक्छ, अस्पतालहरू भरिन सक्छन्। त्यसलाई चाहिँ हामीले टेस्ट गरेर हेर्नु पर्यो, यो चाहिँ कोरोना भाइरस हो कि इन्फ्लुएन्जा हो कि अरू चिज हो भनेर। त्यो भयो भने कोरोना भाइरस सिरियस पेसेन्टहरूलाई चाहिँ छुट्याउन मिल्ने भयो होइन। अनि त्यही अनुसार अब उपचारहरू पनि आउँदैछन्। अलि सिरियस बिरामीहरूलाई अहिले नै हामीले रेमडेसिभिर भन्ने र कोभिड प्लाज्माहरू दिइरहेका छौँ। त्यस्तै अरू खाने औषधिहरू पनि आउँछन् आउने महिनाहरूमा। त्यसलाई छुट्याउने व्यवस्था गर्नु पर्यो एउटा चाहिँ। अर्को चाहिँ सबभन्दा ठुलो कुरा हामी अब अस्पताल बाहिर हामी जेनरल पब्लिकको हिसाबले हेर्दाखेरि चाहिँ सबैले चाहिँ यो रुगाखोकीको ज्वरो पनि, इन्फ्लुएन्जा पनि, कोरोना भाइरस पनि यो सबै नै सर्ने एउटै बाटो हो। त्यो चाहिँ के भन्दाखेरि कि चाहिँ श्वास प्रश्वासकोबाट सर्ने भयो कि चाहिँ त्यो श्वास प्रश्वास हाँचुखोकी गर्दाखेरि हातमा लाग्दाखेरि त्यो हातबाट चाहिँ अर्को मान्छेमा सर्ने भयो। त्यसले गर्दाखेरि यो रुगाखोकी भएको बेलामा चाहिँ अथवा यो आफूले पनि ख्याल गर्नु पर्यो। ख्याल गरेर यो ह्यान्ड सेनिटाइजर लगाउने, नाक वा मुखमा मास्क छोपेर लगाउने गरेर यो स्वास्थ्य र हाँची खोक्दाखेरि जुन दिनुपर्ने हामीले स्वास्थ्यको उपायहरू हो त्योलाई गऱ्यो भने सबै किसिमको नै रुगाखोकी ज्वरोहरू कम हुन जान्छ।
तर अब तपाईँ हामीले भने जस्तो सावधानता अपनाऊ सतर्क हौँ भन्दै पनि विशेष गरी अहिले अस्पतालहरूमा कोरोना संक्रमणको जोखिम उच्च छ हैन, जो चाहिँ अत्यावश्यक काम गरिरहनु भएका छ, जो हतारमा काम गर्नुपर्ने परिस्थितिमा काम गर्नुपर्ने बाध्यता भएका व्यक्तिहरूलाई पनि कोरोना संक्रमणको जोखिम उच्च हुने भइरहेको छ। यस्तो स्थितिमा हुन त हामीले कति सहज ढङ्गबाट भनिदिन्छौँ सतर्क रहौँ, सावधानता अपनाऊ, मास्क लगाऊ, हात संक्रमण रहित बनाऊ, भौतिक दूरी कायम राखौँ, सर्दैन भनिरहेका छौँ। तैपनि त फैलिरहेको छ। धेरै व्यक्तिहरूले अब तपाईँ हामीले भन्दै आए जस्ता कामहरू गरिरहेको पनि हामी देख्छौँ। जीवन पद्धतिलाई परिवर्तन गरेका र यी कुराहरू जीवनमा अभ्यास गरिरहेको पनि पाएका छौँ। तैपनि फैलिरहेको छ कोरोना त हैन। हो, हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने कोरोना फैलिएको यति साह्रै हामीले प्रचार प्रसार गरिरहेको छ हैन, मिडियाहरूले गरिरहेको छ, गभर्मेन्टले गरिरहेको छ, पर्सनल रूपमा मान्छेहरूले गरिरहेका छन् र धेरै जसो व्यक्तिहरूले चाहिँ सावधानीहरू पनि लिइरहेका छन्। तर अर्को कस्तो भएको छ भने एउटा चाहिँ कतिजनाले विश्वास नगरेर यो ठिक होइन, यो बेकारको कुरा हो, यसले केही पनि हुँदैन भनेर सावधानी नलाउने पनि नभएको पनि देखिन्छन्। कति मान्छेहरूले मास्क नलाएर हिँडेको, मास्क लगाए पनि नाक छोपिकन खालि मुख मात्रै छोपेर हिँड्ने गरे पनि त्यो एउटा भएन। अर्को चाहिँ मास्क लगाएर पनि हामीले हातले छोयौँ भने त्यो हातमा त मास्कको लागेको जुन चाहिँ भाइरस छ त्यो त हातमा आयो, त्यसपछि त्यो हातलाई सेनिटाइजर लगाएन अथवा धोएन भने र अरू चिज अरू मान्छेलाई सर्ने भयो, मानिलिउँ फोन नै सेयर गर्यो होइन। अनि अर्को चाहिँ यो अफिसहरू कार्यालयहरू बाहिरतिर जाँदाखेरि हामी काममा जानेहरूले चाहिँ अलिकति अरू बेला मास्क लगाइन्छ, बोल्दा ओर्दाखेरि मास्क लगाइन्छ, मुख छोपिन्छ, काम गर्दा गरिन्छ, सबै फलो गरिन्छ। तर चिया खाने बेलामा, खाजा खाने बेलामा साथीभाइ बसेर एउटै टेबलमा बसेर मास्क खोलेर एकछिन त हो नि चिया खाँदाखेरि केही पनि हुँदैन भनेर खोलिन्छ होइन। त्यसले गर्दाखेरि अफिसहरूमा मात्रै होइन कि हामीले जुन अहिले यो अफिसको यो थुप्रै नै ठाउँमा सानो रूपमा आउटब्रेक देखेको थियो, अहिले प्रधानमन्त्री क्वार्टरमै भएको छ, अस्पतालहरूमा पनि, डक्टरहरूमा पनि, नर्सहरूमा पनि सरेको छ। उहाँहरूले सबै किसिमले चाहिँ पेसेन्टहरूको अगाडि गएर सबै किसिमले सावधानी बर्ते पनि जब चाहिँ आफ्नो आफन्तहरूमा मात्रै हुन्छ, घरमा बसेर चियासिया खाँदा गर्दाखेरि चाहिँ सावधानी नलिएको हुनाले नै धेरै जसोमा फैलिरहेको देखिएको छ। त्यसैले भिडभाड गर्न र यो अलिकति थोरै समयलाई भने पनि अलिकति रिल्याक्स हुनु चाहिँ भएन। हामीले चाहिँ यसलाई स्ट्रिक्टली पालन गर्नु पर्यो। खाने बेलामा मास्क उतार्नु जरुरी छ होइन, त्यस्तो भयो भने 6 फिटको दूरी कायम राख्ने र ह्यान्ड हाइजिन भनेको सेनिटाइजर लगाउने अथवा हात धुने काम चाहिँ गर्यो भने खानुभन्दा अगाडि पनि खाइसकेपछि पनि त्यसलाई पालन गर्यो भने चाहिँ सर्ने चान्स चाहिँ धेरै कम हुन्छ। अब 0 त हुँदैन होइन, 95% घटाउन सकिन्छ। अब हेर्नुहोस् त नेपालमा दसैँ तिहार छठ जस्ता ठुला चाडपर्व आउँदै गर्दाखेरि मानिसहरू एक अर्को ठाउँमा जाने अब अहिले पनि त्यो प्रवृत्ति देखिन्छ। अहिले नै सडकमा हेर्ने हो भने पनि भिडभाडै छ है। अहिले पनि सवारी साधनमा जोर पिजार प्रणाली लगाए पनि सडकमा अहिले जाम हुने स्थिति नै छ। मानिसहरूको यसरी गतिविधिहरू बढिरहँदाखेरि अब अहिले जसरी नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या दिनदिनै बढिरहेको छ, यहाँलाई के लाग्छ यो कुन हदसम्म बढ्ला अथवा त्यसको क्षति, त्यसको मानवीय क्षति कहाँसम्म पुगेर हामी एउटा न्यूनीकरणको दिशातर्फ उन्मुख हौँला? यो अलिकति डिफिकल्ट क्वेसन नै हो है, किनभने यसलाई हामीले दुईटै किसिमले हेर्नु पर्यो। एउटा चाहिँ सधैँभरि बन्द गरेर राज्य चल्न सक्दैन, जनताको जीवन चल्न सक्दैन, अर्थतन्त्र चल्न सक्दैन, अरूभन्दा फेरि मान्छेलाई रोजीरोटी गर्ने दिनरात यो हात र मुख जोड्नलाई नै गाह्रो हुने परिस्थिति आइसकेको थियो। 6 महिना भइसक्यो थियो लकडाउन गरेको, यो प्रिकसन लिएको, त्यसले गर्दा चल्नलाई जरुरी थियो। तर यसलाई ब्यालेन्स चाहिँ गर्नुपर्ने हुन्छ, किनभने त्यो भन्दैमा मान्छेलाई अब धमाधम यस्तो काठमाडौँ जस्तो ठाउँमा सहरमा बढेपछि त अब 1 हप्तामा, अब 2 हप्तामा, 3 हप्तामा डबल हुँदै गयो यो त। अब 2000बाट 4000, 4000बाट 8000 हुँदै जान्छ यो त, रोकिँदैन आएको छ अरू देशमा। त्यसले गर्दा यो दुईटालाई ब्यालेन्स गरेर जुन ठाउँमा चाहिँ बढ्ता छ, जुन ठाउँमा चाहिँ अलिकति बढी भइरहेछ, वृद्धि भइरहेछ, त्यो ठाउँहरूमा चाहिँ अलिकति इन्टेन्सिभ रूपमा चाहिँ पहिला खोज्नु पर्यो कसलाई छ कसलाई छैन भनेर। यो PCR टेस्टहरू पनि वृद्धि गर्नु पर्यो। PCR टेस्टले भ्याइँदैन भने नयाँ नयाँ सस्तो टेक्नोलोजीले आएको छ। PCR टेस्टै पनि नयाँ किसिमको सस्तो खालको आएको छ, जुन चाहिँ पोइन्ट अफ केयर टेस्ट भन्छु, भनेको सानो अस्पतालहरू, डक्टरको अफिसमा, हेल्थ सेन्टरहरू, हेल्थ पोस्टहरूमा पनि गर्न सकिन्छ अथवा बुथहरू राखेर पनि गर्न सकिन्छ। त्यस्तो टाइप सजिलो खालको PCR टेस्टदेखि लिएर एन्टिजेन टेस्टहरू जुन प्रविधि सकिन्छ राष्ट्रको यो क्षमताले भ्याउन्जेलसम्म त्यस्तो टेस्टहरूलाई चाहिँ बढाएर खोज्नु पर्यो। अनि जो मान्छेहरूलाई चाहिँ रोग भएको उनीहरूलाई भन्दियो भने पनि उहाँहरूले आफ्नो परिवारहरूलाई बचाउनलाई आइसोलेसनमा बस्नुहुन्छ होइन। सबैले नमाने पनि धेरै जसोले मान्छन्। नेपालीहरूले हामी देखेको छौँ, धेरै जसोले पालना गर्छौँ, मास्क लगाएको छौँ, सबैजना डराएर
अलि धप मानेरै गरिरहेछौँ। त्यो एउटा भयो। अर्को चाहिँ भिडभाड अब हाम्रो अहिले हेर्नु पर्ने चाहिँ दसैँ चाड पर्व आएको छ, तिहार आउँछ, त्यसपछि छठ आउँछ, अब जनकपुरमा अब त्यो विवाह पञ्चमी आउँछ होइन। त्यस्तोहरूमा चाहिँ अलिकति गभर्मेन्टले अब लोकल गभर्मेन्ट भए पनि सेन्ट्रल गभर्मेन्ट फेडरल गभर्मेन्ट भए पनि ले चाहिँ व्यवस्थापन चाहिँ व्यवस्था मिलाउनु पर्यो, जनतालाई सचेतता ल्याउनु पर्यो। सबभन्दा ठुलो कुरा चाहिँ भिड गर्नु भएन, कहीँ पनि भिड गर्नु भएन। 5-10 जना 20 जना भए पनि सोसल डिस्टेन्स राख्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ राम्रोसँग यसलाई चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। अब सरकारले जहाँ छौँ त्यही दसैँ मनाऊ भन्ने अवधारणा अन्तर्गत जनस्वास्थ्यका मापदण्डलाई कडाइपूर्वक लागू गर्ने र कतिपय स्थितिमा त अहिले जरिवाना गर्ने गरी नयाँ प्रस्ताव पठाइएको भन्ने कुरा पनि आइरहेको छ। यहाँ चाहिँ एउटा संक्रामक रोग विशेषज्ञको नाताले संक्रामक रोगलाई नेपाल जस्तो मुलुकमा न्यूनीकरण गर्नका निमित्त कुन चाहिँ अवधारणा अनुसार काम गर्यो भने सबभन्दा प्रभावकारी होला, अन्त्यमा भनिदिनुहोस् त डाक्टर कोइराला। हजुर, त्यो चाहिँ अब हाम्रो परम्परागतको होइन, दसैँ तिहार मनाउँदै नमनाऊ भन्न त गाह्रो हुन्छ, तर होस् गरेर मनाऊ भन्नु चाहिँ हामी सबैले मान्नु पर्यो। किनभने अब हामी सधैँ जसरी चाहिँ अब मेरो पनि घर इलाम हो होइन, अब दसैँमा जाउँ त्यहाँ गएर मेरो ठुलोबा ठुलामाहरूसँग टिका लाउँ भन्ने किसिमको जुन हुन्छ नि, त्यसको सट्टा होइन म यहीँ नै बस्छु यसपालि, उहाँहरूसँग चाहिँ म फोनबाटै आशीर्वाद लिन्छु। म चाहिँ काठमाडौँमै आफ्नो सधैँ आफ्नै घरमा जो जस्तो छ सबैजना मिलेर दसैँ मनाऊ, अरू सबैलाई चाहिँ अहिले पनि कोही पनि कसैको घरमा गइरहेको छैनौँ हामी। त्यस्तै किसिमले दसैँमा पनि अब फोनबाटै चलाउनु पर्यो यसपालि, अथवा आजकल त अब स्काइप छ, सोसियल मिडिया र भाइबर छ, वाट्सएप छ होइन, कुनै किसिमको सोसियल मिडियाबाट चाहिँ अब मुख हेरेर पनि आशीर्वाद लिन सकिन्छ। यसपालि चाहिँ त्यसरी नै दसैँ तिहार मनाउनु पर्ला भन्ने चाहिँ म पनि मान्न तयार छु। अनि अर्को ठुलो कुरा चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो एपिसेन्टर भनेको काठमाडौँ भएको छ। अब काठमाडौँबाट घर फर्किने चलन छ आफ्नो आफ्नो गाउँघरमा मान्छे होइन। यो चाहिँ यसपालि चाहिँ गइदिनु भएन, किनभने आफ्नो आशीर्वाद दिने बुढाबुढी बा आमा, अब काका, अब हजुरबा हजुरआमा को छन्, उहाँहरूलाई गएर चाहिँ उल्टै काठमाडौँबाट इन्फेक्सन लिएर गएर उहाँहरूलाई सारिन्छ। त्यसकारण हामीले चाहिँ होस् गर्नु पर्यो, त्यस्तो गरिदिनु भएन। उहाँहरूको माया लाग्छ, उहाँहरूको इज्जत गर्ने हो भने उहाँहरूलाई बचाउनलाई आफूले यहीँबाट फोनबाटै आशीर्वाद माग्नु। हुन्छ डाक्टर कोइराला, यहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँले भने जस्तै अब अहिले जाडो मौसम आउँदै गर्दा र यी चाडपर्वमा मानिसहरू एकअर्को ठाउँमा जानका कारणले अथवा जाने कारणले गर्दाखेरि दसैँ मनाउन जाने, तिहार मनाउन एक ठाउँबाट अर्को ठाउँमा जाने कारणले गर्दाखेरि कोरोना नफैलियोस्, भोलि फैलिसकेपछि तपाईँ हामी चुकाउनु बाहेक अन्य कुनै विकल्प बाँकी रहँदैन। त्यसकारण अहिले नै सोचेर यहाँले भने जस्तै तपाईँ हामी सबैले गर्न सक्यौँ भने कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्छौँ र दसैँ तिहार जस्ता चाडपर्वमा कोरोना सङ्क्रमण बढ्दैन, नबढोस् त्यो अपेक्षा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर कोइराला। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकमित्र। यतिखेर हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर जनक कोइराला, लामो समय अमेरिकामा बसेर जनस्वास्थ्य सम्बन्धमा काम गर्नुभएको र अहिले नेपालको कोरोना सङ्क्रमणको स्थितिलाई नजिकबाट निहालिरहनु भएको डाक्टर कोइरालासँग हामीले कोरोनाको सङ्क्रमणको जोखिम दसैँ तिहार जस्तो चाडपर्वमा बढ्नेछ, अवश्य बढ्नेछ, तपाईँ हामी सचेत भइदिएनौँ भने अवश्य बढ्नेछ। गाउँघरका वृद्धसम्म कोरोना पुग्नेछ। काठमाडौँबाट अथवा विभिन्न ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा जाने व्यक्तिले कोरोनाको सङ्क्रमण लिएर जान सक्नुहुनेछ। विशेष गरी काठमाडौँ अहिले हटस्पट बनिसकेको छ। काठमाडौँका अधिकांश व्यक्तिहरूमा जो धेरैभन्दा धेरै व्यक्तिहरूमा अहिले कोरोनाको परीक्षण गर्ने पनि धेरैको पोजिटिभ आउने खालको परिस्थिति सिर्जना भइसकेको छ। कतिलाई लक्षण देखिएको छ, कतिलाई लक्षण देखिएको छैन। त्यसकारण काठमाडौँबाट जाने व्यक्तिहरू विशेष गरी तपाईँ हामी सबैले अलि धैर्यता, अलि तपाईँ सजगता र सावधानता अपनायौँ भने दसैँ तिहार छठ जस्ता चाडपर्वहरू कोरोना सङ्क्रमणको जोखिम हुने पर्वको रूपमा, जोखिम भएको पर्वको रूपमा रूपान्तरित नहोस् भन्नका निमित्त तपाईँ हामी अलि विवेक र सुझबुझ पुर्याएर काम गरौँ। हामी पनि यो आग्रह गरिरहेका छौँ। र दर्शकबिन केही समय पछाडि अब हामी जान्छौँ सिराहाको लाहान नगरपालिकातर्फ। हिजो हामीले त्यहाँका एकजना समाजसेवीले भोकालाई खुवाएको आधारमा लाहान नगरपालिकाले निर्णय नै गरेर मुद्दा लगाउने निर्णय गरेको विरुद्धमा हामीले हिजो हाम्रो टेलिभिजनबाट खबर सम्प्रेषण गरिसकेपछि आज त्यहाँका स्थानीय
व्यक्तिहरूले नगरपालिकाको यो निर्णय विरुद्ध आन्दोलन र प्रदर्शन गरेका छन् त्यसबारेमा पनि हामी हाम्रा त्यहाँका प्रदर्शनकारीहरूसँग कुराकानी गर्छौँ। उहाँहरू आखिर सडकमा आएर प्रदर्शन किन बाध्य हुनुभयो? त्यसैगरी केही समय पछाडि डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिरहेको छ। 21 दिनदेखि आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गरेको अवस्थामा जानकारी हामीलाई आएको छ। यसबारेमा हामी प्रत्यक्ष जोडिएर कुराकानी गर्नेछौँ। यी बाहेक थुप्रै खालका समस्या छन्। समस्या मात्रै होइन, समस्या समाधानका उपायसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको 195औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 195औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गरेको बारेमा जानकारी लिनका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालतर्फ जान चाहन्छौँ। पछिल्लो 21 दिनदेखि चिकित्सा क्षेत्रको सुधारको माग गर्दै विभिन्न माग राखेर 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिएको र उहाँलाई अहिले निरन्तर छाती दुख्नका साथै सास फेर्न गाह्रो भएको र अक्सिजनको सपोर्टमा राखिएको खबर आएको छ। तत्काल अहिले उहाँको अवस्था के छ त्यसबारेमा जानकारी लिनेछौँ र सरकारले उहाँको मागलाई सम्बोधन गर्नका निमित्त यो बीचमा 21 दिनको बीचमा के कस्तो उहाँसँग समन्वय गरेको छ कि छैन भन्ने सम्बन्धमा अहिले हामी डाक्टर गोविन्द केसीका सहयोगी प्रितम सुवेदीसँग जोडिएर उहाँको स्थितिको बारेमा जानकारी लिनेछौँ। हामीले उहाँको दृश्यमा हेर्नेछौँ, उहाँको अवस्था के छ, हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। उहाँ आफै कुराकानी गर्न सक्नुहुन्न, त्यसकारण हामी उहाँका सहयोगी मार्फत उहाँको अहिलेको अवस्था के रहेछ जानकारी गराउनेछौँ। प्रितम सुवेदी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर प्रितमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। यहाँले डाक्टर गोविन्द केसीलाई देखाउन सक्नुहुन्छ? अहिले चाहिँ उहाँको अलिकति स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ उहाँभन्दा अलिकति बाहिर आएको अवस्था छ, किनकि त्यहाँ अलिकति आज दिउँसोदेखि उहाँको अवस्था एकदम गम्भीर भएकोले एकदम चिकित्सक बाहेक उहाँको नजिक अहिले कोही पनि नगएको अवस्थाले गर्दाखेरि चाहिँ मैले भिडियो देखाउन चाहिँ असमर्थक भएँ। ल ठिकै छ, उहाँलाई अप्ठ्यारो हुने किसिमबाट उहाँलाई सङ्क्रमणको केही जोखिम हुनसक्छ, त्यहाँ अहिले निकै नाजुक छ भन्ने स्थिति छ। ल तपाईँ भर्खरै भेट्नुभएको छ डाक्टर गोविन्द केसीलाई, केही अगाडि हामीसँग तपाईँको कुराकानी हुँदा म भेट्न चाहँदैछु भन्दै हुनुहुन्थ्यो। पछिल्लो उहाँको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् त हाम्रा दर्शकहरूलाई। डाक्टर गोविन्द केसीको आज अनसनको 21औं दिन हो। आज दिउँसोबाट उहाँलाई एकदमै यो छाती दुखेर श्वास प्रश्वासमा एकदमै गाह्रो भयो र त्यसले गर्दाखेरि हामीले उहाँको मेडिकल टिमलाई डक्टरहरूलाई बोलायौँ र उहाँहरूले अहिले अक्सिजनको सपोर्ट दिनुभएको छ र डाक्टर केसी अहिले अक्सिजनको सपोर्ट लिएर अनसन स्थलमै हुनुहुन्छ। उहाँ अहिले चाहिँ आराम गरिराख्नु भएको अवस्था छ। उहाँलाई एकदमै गाह्रो भइरहेको छ र स्वास्थ्य चाहिँ एकदम गम्भीर बनिरहेको छ उहाँको। सास फेर्न गाह्रो भएको कुरो होइन, छाती दुख्न सुरु गरेका कुराहरू आइरहेका छन्। अब उहाँले के औषधि लिन नमानेका कुराहरू पनि छन्। त्यहाँका चिकित्सकहरूसँग कुराकानी गर्दा त्यो खबर गर्नुभएको छ हामीलाई। हजुर हजुर हो, डाक्टर केसीले चाहिँ सबभन्दा सुरुमा चाहिँ मेरा मागहरू पुरा गरिदिउँ, जुन मैले उठाएका मागहरू छ ती मागहरू पुरा गर्ने हो भने म औषधि उपचार पनि लिइहाल्छु, म अनसन पनि तोडिहाल्छु, तर यत्तिकै केही पनि नगर्दा चाहिँ म यो अनसनलाई जारी राख्छु, म औषधि उपचार लिन्न नै भनेर बसिराख्नु भएको अवस्था छ। यसबीचमा सरकारले वार्ताका लागि अथवा माग सम्बोधन गर्नका निमित्त कुनै त्यस्तो समन्वय गरेको अवस्था छ? छैन, सरकारको तर्फबाट केही पनि छैन। फर्मल इन्फर्मल टक पनि अहिलेसम्म कुनै पनि सुरु भएको छैन। सरकारले चाहिँ पूर्ण रूपमा इग्नोर गरेर बसिरहेको अहिलेसम्म त्यस्तै देखिरहेको छ। अब सरकारले यतिखेर अब अनसन गर्ने बेला होइन, माग सम्बोधन गर्दै गरौँला, अहिले अनसन फिर्ता ल्याउँ भन्ने खालको आह्वान गरिरहेको स्थिति छ। डाक्टर केसीले यसबारेमा केही सोचेको तपाईँहरूले पाउनुभएको छ? यहाँहरूसँग केही कुराकानी हुन सकेको छ? उहाँको भनाइ यही नै छ, यस्तो महामारीको बेलामा चाहिँ सरकारले बाहिर राजनीतिक कुराहरू गर्न मिल्ने, विभिन्न स्वास्थ्य सामग्री खरिद गर्दाखेरि भ्रष्टाचारका काण्डहरू गर्न मिल्ने, तर जब जनताका स्वास्थ्यका कुरा आउँछन्, सामान्य उपचारका कुरा आउँछन्,
अनि त्यस्तोमा चाहिँ सरकारले चाहिँ यो कोभिडको बेला हो यस्तो बेला हो भनेर आफ्नो प्राथमिकताबाट पन्छिन मिल्दैन। त्यसकारणले चाहिँ सरकारले चाहिँ अरू काम हामीले राखेका सामान्य मागहरू छन्, यसलाई कोभिडले कुनै पनि हालतले रोक्दैन, हामीले उठाएका मागहरूलाई कोभिडले छेक्दैन। त्यसकारण सरकार आफ्नो दायित्वबाट प्राथमिकताबाट भाग्न मिल्दैन। त्यसैले म चाहिँ मेरो सत्याग्रह जारी राख्छु भनेर डाक्टर केसीले भनिराख्नु भएको अवस्था छ। अहिले के यहाँहरूसँग कुराकानी गर्नुभयो अघि यहाँहरू भेट्न जाँदा? डाक्टर केसी एकदमै आज दिउँसोबाट चाहिँ उहाँ हामीसँग पनि बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँलाई हामीले पनि हेऱ्यौँ अनि सरले अब अक्सिजन लिइराख्नु भएको अवस्था छ, त्यसले गर्दा हामी उहाँसँग बोलेनौँ। एकदमै आजबाट चाहिँ उहाँलाई एकदमै गाह्रो भएको छ, उहाँ बोल्नै नसक्ने अवस्थामा पुगिसक्नु भएको छ। हिजो अस्ति अब मिडियामा बाहिर बोल्नु त भएको थिएन, अलिकति हामी सहयोगीसँग चाहिँ हल्का कुराकानी हुन्थ्यो, आजबाट त्यो पनि बन्द भइसकेको छ। उहाँको स्वास्थ्य स्थिति एकदमै गम्भीर बनिसकेको छ। त्यही त अब स्वास्थ्य अवस्था बिग्रदो अवस्थामा छ। सरकार भनिरहेको छ अहिले अनसन गर्ने बेला होइन, त्यसकारण अनसन फिर्ता गरौँ, पछि बिस्तारै माग पुरा गर्दै जाउँला भनिरहनु भएको छ। अब यो खालको परिस्थितिले एकजना व्यक्ति डाक्टर गोविन्द केसी सत्याग्रहीको ज्यान नै अहिले जोखिममा हुने भयो। त्यसकारण यहाँहरू जस्ता अभियन्ताले के सोच्नु भएको छ? अब सरकार यतिखेर जुन उदासीनता देखाइरहेको छ, यसले गर्दा डाक्टर केसीको ज्यान तलमाथि भयो भने तपाईँ हामी सबैलाई हुने क्षति हो यो, होइन? त्यसकारण यहाँहरू जस्तो अभियन्ताले डाक्टर केसीलाई दिने सुझाव अथवा सरकार जसरी उदासीन भइरहेको छ यो किसिमबाट जिद्दीपन देखाउँदाखेरि दुवैतर्फबाट है उहाँका मागहरू आफ्नै ठाउँमा जायज छन्, कतिपय मागहरूमा छलफल गर्न सकिएला र संवादको विषय होला यो, तर उहाँले जुन खालको आफ्नो ज्यानलाई जोखिममा राखेर एकजना सत्याग्रही देशका चिकित्सा क्षेत्र सुध्रिनुपर्छ भनिरहनु भएको छ। यस अगाडिका मागहरू जसलाई पुरा गर्छु भनेको थियो सरकारले कार्यान्वयन हुनुपर्छ भनिरहनु भएको छ। दूरदराजमा चिकित्सा शिक्षा विस्तार गर्नुपर्ने जायज माग छन्। कर्णाली जस्तो ठाउँमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल MBBS को कक्षाहरू सुरु गर्नुपर्ने, अध्यापन सुरु गर्नुपर्ने लगायतका मागहरू जायज मागहरू छन् र कतिपय मागहरूमा उहाँले चाहिँ उहाँका मागहरूमा पनि छलफल गर्न सक्ने परिस्थिति छँदैछ, होइन? यो परिस्थितिमा एउटा सत्याग्रहीको ज्यान जोखिममा हुँदै गर्दा यहाँहरू जस्ता अभियन्ताले दिनुपर्ने सुझाव अथवा अब यसरी जाउँ अहिले भन्ने त्यस्तो केही सोच्नु भएको छ? डाक्टर केसी आफैमा एक हठी व्यक्ति हुनुहुन्छ। हामीले कति कुरा भन्दै गर्दा पनि उहाँ आफै भनौँ न कति ठाउँमा चाहिँ होइन अहिले यो म जारी राख्छु नै भनिसके पछाडि हामीले सरलाई रिक्वेस्ट गर्ने हो, तर कहिलेकाहीँ हामीले गरेको रिक्वेस्ट पनि सरले नसुन्ने अवस्था हुन्छ। यो कोभिडको बेलामा पनि सरले झन् यस्तो बेला चाहिँ अहिले मैले जुन हामीले वर्षौँदेखि उठाउँदै आएका कुरा थिए, दूरदराजमा मेडिकल कलेजहरू खुल्नुपर्छ, यो कोभिडको कारणले जुन मान्छे अहिले सामान्य भनौँ न उपचारको लागि पनि यहाँ राजधानी आउनुपर्ने अवस्था छ, यो अहिले हामीले त्यतिखेर उठाएका मागहरू अहिले पनि आएर पुष्टि भइरहेको छ, दूरदराजमा चिकित्सा शिक्षाको कति महत्त्व छ भनेर। त्यसकारण चाहिँ यो बेला झन् यसको महत्त्व देखिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ मेरो सत्याग्रह जारी नै राख्छु भनेर हामीलाई भनिराख्नु भएको छ। हामीले चाहिँ कोभिडको कारणले भन्दा पनि उहाँले मान्नु भएको छैन र अहिले चाहिँ यता सरकारको अवस्था हेर्दा चाहिँ सरकार इगो लिएर बसिरहेको छ, एउटा सत्याग्रहीसँग केवल इगो लिएर बसिरहेको छ। त्यसैले मेरो सरकारसँग पनि यहीँबाट आग्रह छ, कृपया डाक्टर केसीले उठाउनु भएका मागमा सम्बोधन गरिदिनुहोस्, किनकि उहाँले उठाएको माग यो इगोको लडाई होइन। अब सम्बोधन भनेको प्रितमजी एउटा सम्झौता पत्र बनाउने र त्यसमै हस्ताक्षर गर्ने अनि स्वास्थ्य मन्त्री अथवा कोही गएर उहाँलाई जुस पिलाउने 18 चोटि यही नै गरे न हो, होइन? अहिले पनि गर्ने त्यही त हो। अब हाम्रो आग्रह चाहिँ सत्याग्रही डाक्टर गोविन्द केसीले उठाउनुभएका मागहरू अधिकांश मागहरू जायज छन् र अहिलेको आफूलाई साम्यवादी तर्फ उन्मुख हुन खोजेको समाजवादी सरकारले होइन गर्नुपर्ने मागभित्रै पर्दछन्, उहाँहरूको कार्यक्षेत्रभित्रै पर्दछन्, उहाँहरूको उद्देश्य राजनीतिक उद्देश्यभित्रै पर्दछन् स्वास्थ्य क्षेत्रमा यी विषयहरू। यहाँ हामीले चाहिँ आम जनताको दर्शकको तर्फबाट एउटा आग्रह गर्न खोजेको सत्याग्रही डाक्टर गोविन्द केसीको ज्यानलाई तलमाथि हुने किसिमबाट यो पक्षबाट पनि जिद्दी नहोस्। सरकार त कस्तो छ यतिखेर जनताले मूल्याङ्कन गर्दै गरेका छन्, हिसाब किताब राख्दै गरौँला। तपाईँले भने जस्तै सम्झौता गर्ने पनि एउटा पत्रमा हस्ताक्षर गर्ने मात्रै हो। अहिले योभन्दा अगाडि 18 पटक यही नै गरे हो, होइन? अब के यही खालको वातावरण बनाऊ? तपाईँ हामी सबैले मिलेर गर्नुपर्ने, यो देशमा लागू गर्नुपर्ने चिकित्सा शिक्षामा सुधार गर्नुपर्ने विषय डाक्टर गोविन्द केसीले मात्रै एक्लै उठाइरहनु पर्ने विषय त होइन त, सरकारले गर्नुपर्ने हो। तपाईँ हामी सबै लाग्नुपर्ने हो, होइन? आफ्नो ठाउँबाट अहिले डाक्टर गोविन्द केसी एकजना सत्याग्रहीको ज्यान जोगाउँ पहिलो कर्तव्य तपाईँ हामी सबैको। त्यसपछि यी मागहरू सम्बोधन गर्ने किसिमबाट आफ्नो ठाउँबाट पहल गरौँ।
प्रितमजी जस्ता युवा व्यक्तिहरू त्यहाँहरू हुनुहुन्छ ल के गर्नुपर्छ तपाईँहरू सोच्दै गर्नुहोला। पहिलो शर्त डाक्टर गोविन्द केसीको ज्यान जोगाउँ अहिले। ठिक छ, यहाँले भन्नुभएको अनुरोध यहाँ जुन दर्शकहरू हुन्छ हाम्रो पनि त्यही नै चाहना हो। डाक्टर केसीको सुरुमा ज्यान जोगियोस्, त्यसको लागि चाहिँ एटलिस्ट सरकारले पनि एक लेभलको चाहिँ पहिलो स्टेप चाहिँ जानुहोस्। जुन यो अहिले इग्नोर गरेर बसेको अवस्था छ, एटलिस्ट सरकारले पनि एउटा वार्ता टोलीसम्म गठन गरोस्, त्यस पछाडि टेबल टक होस्, केही चाहिँ अलिकति वातावरण बनोस् भन्ने हाम्रो पनि चाहना हो। हुन्छ प्रितमजी, तपाईँ हामी सबै मिलेर सरकारलाई दबाब दिउँ। सरकारले गर्ने भनेको अहिले भटाभट यी मागहरू कार्यान्वयन गर्ने होइन, सम्झौता पत्रमा हस्ताक्षर गर्ने, यो गर्न नि किन ढिलाइ गरिरहेको छ हामी सरकारलाई सोच्छौँ। यहाँले पनि पहल गर्नुहोला, पुनः जोडिएर कुराकानी गरौँला। प्रितमजी अहिलेलाई धन्यवाद छ। धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गरेको र 21 दिनदेखिको आमरण अनसनमा रहेका गोविन्द केसीको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो उहाँका एकजना सहयोगी प्रितम सुवेदी। र हामी सरकारलाई भनिरहेका छौँ योभन्दा अगाडि 18 पटक आमरण अनसन बस्दाखेरि डाक्टर गोविन्द केसीलाई तपाईँहरूले अहिलेसँग माग पुरा नगर्ने किसिमको सम्झौतामा हस्ताक्षर गरेकै हो, उहाँहरूलाई जुस पिलाएकै हो र ज्यानको रक्षा भने कम्तीमा गरिएको हो। अहिले 21 दिनसम्म के हेरेर बस्नु भएको छ हामीलाई जानकारी छ। यहाँहरूले के बस्नु भएको छ भने गोविन्द केसी अन्तिम अवस्थामा नपुगिन् जेलसम्म उहाँलाई गलाउने थकाउने हिसाबले हेरिरहनु भएको छ। मजाले जानकारी लिएर बस्नु भएको छ। स्वास्थ्य सम्बन्धी अवस्था कतिखेरसम्म उहाँ बाँच्नुहुन्छ, अन्तिम अवस्थामा पुगेर मात्रै यहाँले सम्झौता गर्नुहुनेछ, त्यो हामीलाई राम्रोसँग जानकारी छ। यति सम्झौता गर्नको लागि, उहाँलाई थकाउनको लागि, उहाँलाई गलाउनका लागि कति गर्दो रहेछ हेरौँला भनेर यहाँहरू बसिरहनु भएको आकलन गर्न कुनै दुविधा छैन। यतिखेर तपाईँहरूले गर्ने भनेको स्वास्थ्य मन्त्रालय अथवा सरकारले गर्ने भनेको अहिले पनि डाक्टर गोविन्द केसीको हिजो 18 पटक गरे जस्तै यी मागहरू पुरा हुनेछन्, गरिनेछ भनेर हस्ताक्षर गर्ने न हो। अहिले माग त पुरा गर्नेवाला हुनुहुन्न यहाँहरू। डाक्टर गोविन्द केसीले अहिले भटाभट माग पुरा गरिसकेपछि मात्रै म अनसन तोड्छु भने पनि होइन, फेरि सम्झौता हुने हो, अर्को 19औं चरणको सम्झौता हुने हो। यसमा किन ढिलाइ भइरहेको छ तपाईँ हामी सबैलाई जानकारी छ। गोविन्द केसी अन्तिम अवस्थासम्म कहिलेसम्म पुग्नुहुन्छ आकलन गरिएको छ। त्यहाँका चिकित्सकहरूसँग सबै सूचनाहरू लिएको छ। अहिले उहाँको स्वास्थ्य अवस्था हेरिएको छ। अब 2-4 दिनपछि गर्दै गरौँला भनेर कुरेर बस्नुभएको छ। यो अमानवीयता हो। हामी भनिरहेका छौँ यो मानव संवेदनाहीनता हो। लोकतन्त्रमा कुनै पनि व्यक्ति आफ्नो अथवा सार्वजनिक चासोको विषयका मागलाई लिएर आफ्नो ज्यान जोखिममा हुने गरी आमरण अनसन बस्नुपर्ने बाध्यता आफैमा यो सुन्दर दृश्य होइन। लोकतन्त्रमा कुनै पनि विषयलाई सही ढङ्गबाट उठाइसकेपछि सम्बन्धित निकायले त्यो समस्यालाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गरिनुपर्दछ। भोक अनसन बसेर अथवा आमरण अनसन भनेको लोकतन्त्रमा बस्नै पर्ने परिस्थितिको सिर्जना गरिनु हुँदैन, किनभने यो निकै नराम्रो असुन्दर र यो क्रूप, यसलाई हामी सही भन्न सक्दैनौँ। किनभने के भनिरहेका छौँ हाम्रा दर्शकहरूले राम्रोसँग बुझेको हुनुपर्छ। यसरी लोकतन्त्रमा आफ्ना माग पुरा गर्नको लागि यो हदसम्म ज्यानलाई जोखिममा राखिने परिस्थितिको सिर्जना हुनेलाई लोकतन्त्र भनिन्न। यो खालको सिर्जना हुनै दिनुहुन्न। डाक्टर केसीका मागहरू जायज छन् भने तत्काल उहाँका मागहरू थाहा पाइसकेपछि ओहो यो मागहरू त जायज छन्, तपाईँले आमरण अनसनै बस्न पर्दैन, हामी तपाईँलाई आमरण अनसन बस्ने बाध्यतातर्फ धकल्दैनौँ, पुरा गरिहाल्छौँ भनेर फटाफट पुरा गरि नै हाल्नुपर्छ। र यी जायज मागहरू पुरा गर्नको लागि डाक्टर गोविन्द केसी एक पटक होइन 19औं पटक 19औं नै आज 21औं दिनसम्म जसरी भोकै बसिरहनु भएको छ र यो दृश्यले देशमा लोकतन्त्र छैन है भनिरहेको छ। यो दृश्यले लोकतन्त्रलाई गिजाइरहेको छ। लोकतन्त्रमा जायज माग पुरा गर्नका निमित्त एउटा व्यक्ति आफ्नै ज्यान जोखिममा राखेर भोक हडताल बस्ने परिस्थितिसम्म पुग्दछ भने त्यसलाई लोकतन्त्र कसरी भन्न सकिन्छ। त्यसकारण लोकतन्त्रका दुहाई दिने व्यक्तिहरूले बुझे हुन्छ उहाँका मागहरू के छन्, अब अहिले पनि समाधान गर्छु भनेर एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेर उहाँको ज्यान जोगाउँ। र यी विषयहरू त यहाँहरू समाजवादीहरूको आफ्नै विषयहरू हुन्, डाक्टर गोविन्द केसीले भनिरहनु पर्ने विषय नै थिएनन्। र उहाँले भनिरहँदा पनि यहाँहरूलाई यी माग पुरा गर्नको लागि किन अप्ठ्यारो परिरहेको छ, यो जिज्ञासा आम जनताको जिज्ञासा हो। यो जिज्ञासा हाम्रा दर्शकहरूको जिज्ञासा हो। यसको शाब्दिक उत्तर माग्दैनौँ हामी सम्बन्धित निकायसँग, यसको व्यावहारिक उत्तर नदिकन सुखै छैन। यहाँहरूलाई ढिला होस् या चाँडो अहिले चाहिँ छिटोभन्दा छिटो डाक्टर गोविन्द केसी एकजना सत्याग्रहीको ज्यान जोगाउनु, हामी सबै मिलेर उहाँको ज्यान जोगाउने काम गरौँ, उहाँको ज्यानको सुरक्षा गरौँ, पहिला ज्यान जोगाउँ। त्यसपछि यी मागहरू पुरा गर्नको लागि पनि जायज मागहरूलाई सम्बन्धित निकायलाई दबाब दिएर घचघच्याएर पुरा गर्ने खालको परिस्थिति निर्माण गरौँ। तपाईँ हामी सबै लागेर
र दर्शकबिन डाक्टर गोविन्द केसी बचाउ अभियानमा जोडिनुभएका एकजना अभियन्तासँग हामीले भर्खरै कुरा गऱ्यौँ र हामी यो विषयलाई छाड्ने छैनौँ, थप रूपमा बुझ्नेछौँ र डाक्टर गोविन्द केसीको ज्यान जोगाउने अभियानमा हामी पनि जोडिनेछौँ र उहाँले उठाउनुभएका जायज माग तपाईँ हामी सबैका माग हुन् र यी राजनीतिक दलहरू जो ती मागहरूलाई आफ्नो चुनावी नारा र घोषणापत्रमा लेखेर अहिले सत्ताको भर्याङबाट सत्तामा बसिरहनु भएको छ र उहाँहरूलाई यी मागहरू र यी कुराहरू जो हिजो आफ्नै चुनावी घोषणापत्रको नाराहरूमा थिए ती कुराहरूलाई पुरा गर्न केले अप्ठ्यारो परेको छ, यो विषयलाई पनि हामी बुझ्नेछौँ, त्यसै छाड्ने छैनौँ, थप फलोअप गर्नेछौँ। सेवा सहयोग र सद्भावको 195औं दिनको एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 195औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, आज फेरि हामी सिराहाको लाहान नगरपालिकातर्फ जान चाहिरहेका छौँ। हिजो हामीले सिराहाको लाहान नगरपालिकाको व्यथिति भोकालाई खाद्यान्न अथवा खाद्यान्न सहयोग गराएको आरोपमा एकजना समाजसेवीलाई मुद्दा लगाउने र त्यसै गरी नगरपालिकाले वितरण गरेको राहतमा कुहिएको चामल वितरण गरेको समाचार लेख्ने पत्रकारलाई पनि मुद्दाको तयारी गरेर लाहान नगरपालिकाको कार्यपालिकाको बैठकले गरेको निर्णयको विरुद्धमा आज त्यहाँ प्रदर्शन भएको छ। कार्यपालिकाको बैठकको एजेन्डामै नभएको कुरा निर्णयमा आइसकेपछि लाहान नगरपालिकाका केही वडा अध्यक्षहरूले हामीसँग प्रत्यक्ष जोडिएर पनि उहाँहरूले यो प्रति आपत्ति जनाउनु भएको छ र यसको खुलेर विरोध गर्नुभएको छ। आज त्यहाँ प्रदर्शन भएको छ लाहान नगरपालिकाको यो निर्णयका विरुद्धमा। यसबारेमा हामी एकजना प्रदर्शनकारी सरोज यादवसँग कुराकानी गर्छौँ। उहाँहरू सडकमै यतिखेर उत्रनु पर्ने बाध्यता के रहेछ र त्यहाँको अहिलेको परिस्थिति के छ, लाहान नगरपालिका के भनिरहेको छ, यो सम्बन्धमा हामी त आज पनि लाहान नगरपालिकाका नगर प्रमुख मुनि शाह सुडीसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँले टेलिफोन उठाउनु भएन, उहाँ भागिरहनु भएको छ मिडियाबाट। हामी यो या त्यो पक्षमा छैनौँ, दुवै पक्षका कुरा सुन्न लागिरहेका छौँ, तर उहाँहरू यतिखेर हामीसँग भागिरहेका कारणले त्यो पक्षको कुरा सुन्न पाइरहेका छैनौँ। अहिले भने हामी प्रदर्शनमा रहेका प्रदर्शनकारीहरूमध्येका एकजना सरोज यादव हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सरोजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। तपाईहरू आज सिराहाको लाहान नगरपालिकाको विरुद्धमा तपाईहरू प्रदर्शनमै उत्रनु भयो है। कोरोना संक्रमणको जोखिम छँदैछ, अब भौतिक दूरी कतिको कायम गर्नुभयो गर्नु भएन त्यो पछि कतिको सोच्नुभयो यहाँहरूले, र अहिले तपाईहरू नगरपालिकाको विरुद्धमा सडकमै आउनुपर्ने कारण र बाध्यता चाहिँ के यही हो? त्यहाँ लाहान नगरपालिकाले विपन्नलाई खाद्यान्न बाँडेको आरोपमा एकजना समाजसेवीलाई मुद्दा लगाउने तयारी गरेको र कुहिएको चामल वितरण गरेको भनेर समाचार सम्प्रेषण गर्ने एकजना पत्रकारलाई पनि मुद्दाको तयारी भइरहेको खबर आइसकेपछि यहाँहरू त्यो दबाब सिर्जना गर्नको लागि अथवा किन प्रदर्शनमा उत्रनु भयो सरोजी? हेर्नुहोस् यस्तो छ कि महेश चौधरी भनेको जतिखेर तपाईँको कोरोना भाइरसको यहाँ एकदमै सङ्क्रमित होइन बढिरहेको थियो, तपाईँको जतिखेर जनतामा एकदमै जनता अचम्मित थियो कि यो कोरोना भाइरस भने कस्तो होला होइन के होला, पुरै त्यतिखेर एकदम तर्सित जनता। त्यतिखेर खानालाई पनि रिक्सावाला ठेलावालाहरूलाई यति त्यो खाना नपुग्दाखेरि तपाईँको त्यतिखेर महेश चौधरी नगरपालिकाले केही चासो राखेन। त्यतिखेर महेश स्थानीय तहले त जनतालाई के भइरहेछ कस्तो भइरहेछ के गाह्रोमा छ मेरो जनताले त बुझ्नु पर्यो नि कम्तीमा दुःखहरू। त्यतिखेर केही नगरपालिकाले केही मतलबै राखेन। त्यतिखेर महेश चौधरीले तपाईँको यहाँको युवा नेता महेश चौधरीले तपाईँको घर घरमा गएर विपन्नहरूलाई होइन खाना नपुग्ने रिक्सावाला ठेलावालाहरू होइन तपाईँको एक दिन एक छ्याक खानालाई गाह्रो हुने होइन एक दिन अब तपाईँको दिनभरि काम गर्ने अब चलाउन दिनभरि काम गर्छ होइन अब राति खान्छ तपाईँको बिहान खान्छ होइन त्यस्ता घरमा गएर पनि राहत पुर्याउने 19 गतेदेखि तपाईँको घर घरमा गएर राहत पुर्याउने मान्छे महेश चौधरी। अनि अब तपाईँको मुनि शाहले यहाँको मेयर साहब मुनि शाह होइन के गाह्रो भयो त किन यस्तो निर्णय गर्नुभयो उहाँले? अब महेश चौधरी काम गर्नु भएको छ समाजसेवी युवा होइन। सरोजी यहाँहरूको प्रदर्शनकारीहरूको आरोप चाहिँ के अथवा माग चाहिँ के हो? तपाईँहरूको अहिले नगरपालिकाले के गरिदिनु पर्यो भन्ने हो?
हाम्रो माग यही हो कि महेश चौधरीले तपाईँ किन निर्णय त्यो नगरपालिकाले जुन निर्णय पास गर्नु भएको छ कि महेश चौधरीलाई मुद्दा चलाउँछु होइन महेश चौधरीलाई कारबाही गर्नुपर्छ भनेर उहाँले आफू खुसी मनोमानी ढङ्गले नगरपालिकालाई बदनाम गर्ने उद्देश्य लिएर राहत वितरण गरेको भन्ने बुझाइ र त्यो निर्णयलाई लिपिबद्ध गरिएको छ। लाहान नगरपालिकाको कार्यपालिकाको बैठक भदौ 8 गते बसेको 14 नम्बरको बुँदाको खमा यसो भनिएको छ, महेश चौधरीले आफू खुसी मनोमानी ढङ्गले नगरपालिकालाई बदनाम गर्ने उद्देश्य लिएर राहत वितरण गर्नुभयो भन्ने आरोप छ अथवा भनाइ छ नगरपालिकाको। हेर्नुहोस् हाम्रो यो सरासर तपाईँको महेश चौधरीले माथि जुन तपाईँको निर्णय गरेको छ उहाँहरूले तपाईँको भदौ 8 गते जुन तपाईँको निर्णय पास गर्नु भएको छ नगरपालिकाले त्यो सरासर गलत हो। तपाईँको जुन समाजसेवी महेश चौधरीले घर घर मागेर जुन तपाईँको राहत बाँट्नुभयो अनि के गर्नुभयो उहाँको गुनाह के उहाँले गल्ती गर्नुभयो के गल्ती गर्नु होइन। नगरपालिकाले के भनेको छ भने आफू खुसी मनोमानी ढङ्गले नगरपालिकालाई बदनाम गर्ने उद्देश्य लिएर भोकालाई खुवाउने उद्देश्य लिएर होइन राहत वितरण गरेको आफू खुसी मनोमानी ढङ्गले नगरपालिकालाई बदनाम गर्ने किसिमले राहत वितरण गर्नुभएछ भन्ने नगरपालिकाले निर्णय नै गरेको छ। होइन सुन्नु मनमानी ढङ्गले कहीँ रात यो एउटा सोच्ने कुरो तपाईँ पनि एउटा मिडियाको मान्छे होइन तपाईँहरू पनि दुनियाँको तपाईँको दुनियाँबाट होइन तपाईँ दुनियाँको विश्वको तपाईँ विश्वभरिको तपाईँहरू न्युज सङ्कलन गर्नुहुन्छ भन्नुहुन्छ हामीलाई बुझाउनुहुन्छ तपाईँहरू पनि एउटा बुझ्ने कुरा हो। अब मनमानी ढङ्गले कसरी राहत वितरण गर्छ भन्नु त मनमानी ढङ्गले कहीँ राहत वितरण गर्छ कसरी राहत वितरण हुन्छ तपाईले नगरपालिकालाई सोध्नु पर्यो नगर प्रमुख मुनि शाह सुडीलाई सोध्नु पर्यो। हामी त सोध्नको लागि हिजोदेखि टेलिफोन लगाइछौँ आज पनि हाम्रा मित्रहरू अहिले टेलिफोन लगाइरहनु भएको छ उहाँले टेलिफोन उठाउनुहुन्न हामी पनि सोध्न चाहिरहेका छौँ कसरी मनोमानी ढङ्गले। हामीले त्यहाँका थुप्रै वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ हिजो वडा नम्बर 15 का वडा अध्यक्षले भन्नु भएको थियो हामीलाई उहाँले पत्र पठाउनु भयो तपाईँको वडामा हामी राहत बाँड्न आउँदैछौँ भन्नुभयो हामीले स्वीकृति दियौँ त्यसकारण उहाँले आएर बाँड्नुभयो भन्नु भएको छ। यो विषय त हामी मुनि शाह सुडीलाई सोध्न चाहिरहेका छौँ। यहाँहरूले पनि सोध्नुभयो मेयर साहबलाई भेटेर? हामी मेयर साहबलाई साक्षात मैले डाइरेक्टै गएर भेट्नु भएको छैन होइन मैले भेटेको छैन होइन म झुटो बोल्नु होइन। मेन कुरो के भन्नु उहाँले जुन निर्णय गर्नुभयो होइन कसरी के तरिकाले निर्णय गर्नुभयो अब यहाँको माग चाहिँ यो निर्णय बदर हुनु पर्यो यो निर्णय अनुसार अगाडि बढ्नु भएन महेश कुमार चौधरीलाई कारबाही गर्नु हुँदैन भन्ने होइन त यहाँको माग? यहाँको जनताको माग होइन यहाँको सर्वसाधारणको माग यहाँको दलित वर्गको माग होइन जसले खाना पाछ महेश चौधरीले जसलाई बाँट्नु भएको छ घर घर गएर राहत तपाईँले पुर्याउनु भएको छ होइन उहाँहरूको आस्था महेश चौधरीले राम्रो काम गर्नु भएको छ। आज पनि हामी आन्दोलनमा गएर होइन सभ्य तरिकाले हामीले शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्यौँ। आज नगरपालिकाको कम्पाउन्डभरि गएर होइन कम्पाउन्ड भरेर हामी त्यहाँ पनि तरिकाले हामीले पेश भएर होइन ल हुन्छ सरोजजी हुन्छ हामी पुनः जोडिएर यहाँसँग कुराकानी गर्नेछौँ र नगरपालिकाले यो विषयलाई के गर्नेछ हामी फलोअप गर्नेछौँ। सरोजजी यहाँलाई अहिले धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद छ। हामी यतिखेर छौँ सिराहाको लाहान नगरपालिकाका त्यहाँ एकजना राहत वितरण गर्ने समाजसेवीलाई नगरपालिकाको कार्यपालिकाले गरेको निर्णयले कारबाही गर्ने खालको कुरो सार्वजनिक भइसकेपछि अहिले त्यहाँ प्रदर्शनै हुन थालेको छ सडक प्रदर्शनै हुन थालेको छ र यसरी त्यहाँ राहत वितरण गरेकै नाममा उहाँले एकदर प्रणालीलाई मिचेको होइन भन्ने कुरा त्यहाँकै विभिन्न वडा अध्यक्षहरूले हामीसँग जोडिएर पनि कुराकानी गरिसक्नु भएको छ। उहाँहरूले यसको बारेमा खण्डन पनि गरिसक्नु भएको छ। यसकारण यो निर्णयलाई लुकाएर अझ कतिपय सम्बन्धमा चाहिँ निर्णयकर्ताहरू कार्यपालिकाका सदस्यहरूसँगै छिपाएर जुन खालको निर्णय भएको छ यसले हाम्रो स्थानीय सरकार कुन हदसम्म आफूसँग पूर्वाग्रह राख्ने अथवा त्यहाँ आफूभन्दा इतर विचार राख्नेहरूसँग कसरी पूर्वाग्रही हुँदो रहेछ भन्ने कुराको पछिल्लो दृष्टान्त पेश गरेको छ। हामी भनिरहेका छौँ स्थानीय सरकार जनतासँग सबैभन्दा नजिक हुने कारणले गर्दा जनताका दुःख सुख बुझेको हुन्छ। त्यसकारण जनताको दुःख सुखमा सेवा गर्नको लागि जनप्रतिनिधि बनेको हो शासन गर्नको लागि होइन। आफूलाई शासक ठान्नु भएको छैन छ भने त्यो भ्रम आफै मुक्त हुनुहोस्। तपाईँलाई सबैभन्दा तपाईँको स्वास्थ्यलाई यसले फाइदा गर्छ तर तपाईँ आफै यो भ्रमबाट मुक्त हुनुहुन्न भने हामी तपाईलाई तपाईँ जनताको सेवक हो जनताको शासक होइन है भनेर तपाईलाई तपाईको यो भ्रमबाट मुक्त गरेरै छाड्नेछौँ हामी चिन्ता नगर्नु होला। यो कुरा मुनि शाह सुडीसँग लागू हुन्छ र देशका स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारसँग लागू हुन्छ किनभने जनताका सेवकहरूले जब आफूलाई शासक ठान्न थाल्छन् जनतालाई शोषणको जाँतोमा पिन्ने खालको मानसिकता लिएर बाँच्दछन् त्यतिखेर सबैभन्दा ठुलो हानि जसले त्यो सोच्दछ त्यसलाई भइसक्छ र समयले दुःख त पाउँछ इतिहास
फेरि उल्टन सक्छ। त्यसो नहोस्, हामी यही आग्रह गरिरहेका छौँ। सेवा सहयोग र सद्भावको 195 दिनको एबी न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।